भिडियो जाँदैन, भिडियो जाँदैन, यो स्क्रिन मात्रै जान्छ। अब के गर्ने? होइन, जोइन मिटिङ कहाँ छ? जोइन अडियो सेयर स्क्रिन रेकर्डिङ हुँदैछ। तपाईँको सुरु भयो होला। पार्टिसिपेन्ट 7 जना आइसक्यो। 7 जना आइसक्यो। त्यहाँ क्लिक गर्नु त्यसलाई एडमिट अल भन्नु, माथि एडमिट अल जति आउँछ नि त्यो सबैलाई एडमिट अल। के भयो होइन? बोल्नु। हेलो अहिले आएको छ। त्यहाँ उता क्लास हुँदैछ होला नि, यी सबै हो। माथि फेरि एडमिट गर्नु। एडमिट अल गर्दै जानु पर्यो। हेलो सर। हजुर, हेलो, गुड मर्निङ। गुड मर्निङ सर। क्लास हजुर। हेलो सर। हजुर, गुड मर्निङ। गुड मर्निङ सर। त मैले रेकर्डको लागि सर रिक्वेस्ट पठाएको सर, एक्सेप्ट गरिदिनु सर। हजुर, के को लागि? रेकर्डिङको लागि। रेकर्डिङको लागि एक्सेप्ट कहाँबाट गर्ने? एकछिन म हेर्छु है त। पार्टिसिपेन्टमा गरेर गर्नुपर्छ सर। पार्टिसिपेन्टमा गएर कर्मचारी भनेर त्यहाँ रिक्वेस्ट आएको होला सर। तपाईँ को बोल्नुभयो तपाईँ? रुफुस कर्मचारी सर। रुफुस जी हो। रुफुसजीलाई सर प्रज्वल खतिवडाको पनि एक्सेप्ट गर्दिनु न। मोरमा गएर जाने हो, भन्नुहोस् है त। ल अरू प्रज्वल खतिवडाको पनि ल। हजुर प्रज्वल सरोज पोखरेलको पनि एक्सेप्ट गर्दिनु। एलो रेकर्ड सरोजी हजुर मेरो पनि एक्सेप्ट गर्दिनु। सरोजीको म हेर्दैछु है त लिस्ट। यहाँ रेकर्डको एलाउ गर्नुपर्ने। सरोजीको नाम कहाँ छ? एकछिन है, म हेर्दैछु। एडमिट अल होइन। सरोजीको पखाउँ है त। सरोजीको कहाँ छ? सरोजीको नाम त देखाएको छुइनँ मैले यहाँ। के गर्नलाई? रेकर्ड यस्तो गर्नलाई क्या, यस्तो रहेछ नि त। यो यस्तो एलाउ रेकर्ड भन्ने रहेछ नि त, रेकर्ड गर्नलाई। कोहीबाट रेकर्ड गर्न मिल्ने त्यो रहेछ। सरोज पोखरेल सरोजीको एलाउ रेकर्ड आएको छ नि। त्यसमा हामी रेकर्ड गरेर हालिदिन्छ भनेर भन्नु। यसो गर्नु न, अब हामी यहाँ रेकर्ड गरेर हालिदिउँला नि त है। ल, 2 जना रेकर्ड भएको छ। सुन्दै हुनुहुन्छ है? सुनिरहेछौँ सर। ल सुनेको छ। ल तपाईँले रेकर्ड गर्दै हुनुहुन्छ। अर्को कसले भन्दाखेरि रुफुस यहाँ मेरो यहाँबाट होइन। हेलो, यो स्क्रिन देखिँदैछ? नेसनल इन्कम। हेलो, देखिरहेछ सर। देखियो होइन? ल म अब सुरु गरौँ त। सबैजना बेला हुँदैछ हुनुहुन्छ है? म चाहिँ अब यो त्यति बेला बेलामा सर हजुरलाई त रिक्वेस्ट आउँछ सर, एक्सेप्ट गरिदिनु सर साथीहरूको। साथीहरूको बिचमा रिक्वेस्ट आउने चाहिँ कहाँबाट भन्दाखेरि हामी रेकर्ड गरेर हालिदिन्छ भनेर भन्नु। त्यो गर्दा तपाईँले आधी घन्टा लाग्छ रेकर्ड गर्न। हो, अनि त्यो के अरे स्टुडेन्टलाई त्यहाँ एडमिट गर्नलाई अटोमेटिक छैन र अनि त्यहाँ चाहिँ म्यानेज पार्टिसिपेन्ट एडमिट अल हो त्यो। यसलाई यो सेटिङ अब अर्कोचोटि गरौँ न। अर्कोचोटि चाहिँ त्यो एडमिट अल होइन। ल, बेला बेला त्यो रिक्वेस्ट आउँदो रहेछ कि यहाँनिर गरेर नि म्यानेज पार्टिसिपेन्टमा गरेर। ल ठिक छ। ल अहिले यो हटाइदियो। यसरी जानु पर्यो होइन। ल ओके, सुरु गरौँ त अब। हेलो सर। ल, यो हामीले अस्ति क्लासमा चाहिँ युनिट 1 गरिसकेका छ होइन। युनिट 2 पनि मैले अलिकति सुरु गरेका थिएँ होइन, याद छ नि? युनिट 2 पनि मैले सुरु गरेका थिएँ। युनिट 2 चाहिँ हाम्रो यो नेसनल इन्कम अकाउन्टिङ हो। यसमा देखिन्छ, यसमा की कन्सेप्ट्स अफ नेसनल इन्कम अकाउन्टिङ भन्ने छ।
मेजरमेन्ट अफ नेसनल इन्कम, त्यसमा इन्कम एप्रोच, भ्यालु एडेड एप्रोच भनेको छ र सेक्टर अकाउन्टिङ र लिमिटेसन, यति नै छ यसमा टपिक्सहरू चाहिँ युनिट 2 मा है। अनि सुरु गर्दै है त। यहीँबाट म यो चाहिँ वर्ड फाइल छ, यसलाई चाहिँ यो रिड के अरे वाला अप्सनमा चाहिँ गरेको छु। यो देखिन्छ है, सबैजनाले देख्दै हुनुहुन्छ? देखिरहेछौँ सर। देखिरहनु भएको छ है, एक मिनट। यो कन्सेप्ट अफ इन्कम एन्ड एक्सपेन्डिचर, सुरुमा हामीलाई कन्सेप्टकै कुराहरू छन्। मैले अलिकति सुरु पनि गरेको थिएँ त्यतिखेर, कन्सेप्ट अफ इन्कम भन्नेबाट सुरु गर्ने हो। अब कतिजनाले त अस्ति एकछिन है त, ग्यालेक्सी एडमिट पनि एडमिट ल, जस्तो कतिजनाले त अस्ति झापाबाट हाम्रो राजेन्द्र सरको क्लास पनि अलिअलि एटेन्ड गर्नु पनि भयो होला, अथवा जतिले गर्नुभयो जतिले गर्नु भएन। उहाँको र मेरो नोट्स एउटै हो, किनभनेदेखि चाहिँ हामीले जोइन्टली तयार गरे अब त्यतिखेर एउटा बुकै पब्लिस गर्ने भनेर। मैले त कतिलाई दिएको पनि थिएँ त्यतिखेर क्लासमा, कतिले लिनु पनि भएको छ, त्यहाँ अलिअलि मिस्टेक पनि छ भनेको थिएँ। यो चाहिँ अलिकति त्यसमा त्यति धेरै मिस्टेक छैन, यसलाई चाहिँ अलि एडिट गरिएको छ। जे होस्, यसमा तपाईँलाई केही समस्या भयो भनेदेखि चाहिँ फेरि हामी डिस्कसन पनि गरौँला। पहिले चाहिँ हामी कन्सेप्ट अफ इन्कम भनेको छ। कन्सेप्ट अफ इन्कम द्याट इज इन द सेन्स इन कन्सेप्ट अफ नेसनल इन्कम नै हो। बेसिकली म्याक्रो इकोनोमिक्सले इन्कमलाई कसरी बुझ्छ भन्ने खालको कुराहरू हुन्छन् हैन। त्यहाँ मेन्सन गरेको छ, इन्कम्स रिफर्स टु द पेमेन्ट्स रिसिभ्ड बाई द फ्याक्टर्स अफ प्रोडक्सन व्हेन द फ्याक्टर्स आर युज्ड इन द प्रोडक्टिभ एक्टिभिटिज भनेको छ। भन्नुको अर्थ चाहिँ अब बेसिकली प्रोडक्सनमा 4 फ्याक्टर्स अफ प्रोडक्सन इन्भल्भ हुन्छन्। त्यो तपाईँलाई थाहा छ, ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन। त्यो प्रोडक्सनमा इन्भल्भ भए बापत त्यो फ्याक्टर्सहरूले जे रिसिभ गर्छन्, जे रिवार्डहरू रिसिभ गर्छन् हो, त्यो चाहिँ द्याट इज इन्कम हो हैन। इन्कम कन्सेप्ट त्यसरी हामीले बुझ्छौँ, म्याक्रो इकोनोमिक्सले त्यसरी बुझ्छ। जो चाहिँ त्यो प्रोडक्सनमा इन्भल्भ छ, प्रोडक्सनमा इन्भल्भ भएका फ्याक्टर्सहरूले पाउने चिज हो त्यो चाहिँ हैन। The productive activities are the production of goods and services. Production of goods and services require factors like land, labor, capital, and entrepreneurship भन्छ। अनि चाहिँ बेसिकली 4 फ्याक्टर्स अफ प्रोडक्सनका कुराहरू गर्यौँ यहाँ हामीले। दिस फ्याक्टर्स आर रिसिभ फ्रम हाउसहोल्ड सेक्टर भनेको चाहिँ कहाँबाट चाहिँ आउँछ यी फ्याक्टर्सहरू भन्दाखेरि चाहिँ हाउसहोल्ड सेक्टरबाट आउँछ भन्छ। इकोनोमीलाई अर्को हिसाब किताबले पनि हेर्छौँ हामी, जस्तो हाउसहोल्ड सेक्टर, बिजनेस सेक्टर, गभर्नमेन्ट सेक्टर र चाहिँ अर्को एक्सटर्नल सेक्टर भन्ने हुन्छ। त्यसमा चाहिँ बेसिकली यो जुन फ्याक्टर्सहरू छन्, यो फ्याक्टर्स कसले प्रोभाइड गर्छ भन्दाखेरि चाहिँ हाउसहोल्ड सेक्टरले प्रोभाइड गर्छ। भनेको हाउसहोल्ड सेक्टरले चाहिँ हाउसहोल्ड सेक्टरले रिसिभ गर्ने जुन अर्निङ्स हो त्यो चाहिँ द्याट इज इन्कम भनौँ न। इन्कम त्यसैलाई बुझ्छौँ हामी। Okay, in other words, the household sector is the supplier of all necessary factors of the production of goods and services. बीचमा तपाईहरुलाई केही समस्याहरू भयो भनेदेखि चाहिँ के अरे सोध्दै गर्दाखेरि पनि हुन्छ है त। यो हुन त अस्ति क्लासमा पनि अलि डिस्कसन गरिसकेका चिज हो। भनिसकेपछि हामी कन्सेप्ट अफ इन्कममा छौँ। नेसनल इन्कममा हामीले इन्कम एउटा कन्सेप्ट हो, एउटा एक्सपेन्डिचर कन्सेप्ट हो। त्यसरी कन्सेप्टको हिसाब किताबले हामीले बुझ्दै जानुपर्छ, किनभने इन्कमहरू सबै जोड्दाखेरि पनि नेसनल इन्कम हुन्छ, एक्सपेन्डिचरहरू सबै जोड्दाखेरि पनि नेसनल इन्कम नै आउँछ एक्सपेन्डिचर मेथडबाट। त्यसले गर्दा इन्कम के हो भन्ने खालको कुराहरू बुझ्नुपर्छ। त्यो मैले त्यो 4 फ्याक्टर्सका कुराहरू गरेँ। अनि कसले त्यो फ्याक्टरहरू प्रोभाइड गर्छ भन्दाखेरि हाउसहोल्ड सेक्टरले प्रोभाइड गर्छ भने त्यो फ्याक्टरहरूले जुन अर्निङ जुन रिसिभ गर्छन् त्यो द्याट इज नेसनल इन्कम फ्रम इन्कम एप्रोच भनेर त्यसरी बुझ्दाखेरि पनि भयो है त। अब अर्कोमा गएँ है त म। When these factors are recruited in production, the factors owners must be rewarded by their prices भन्छ। अब जब उनीहरू इन्भल्भ भइसकेपछि उनीहरूको प्राइसिङ हो, जस्तो लेबरको प्राइसिङ के हो भन्दाखेरि चाहिँ द्याट इज वेज। वेज आफैमा एउटा इन्कम हो। अनि क्यापिटल आफैमा क्यापिटल फ्याक्टर भयो, त्यसको चाहिँ प्राइसिङ भनेको चाहिँ द्याट इज इन्ट्रेस्ट भयो। अनि चाहिँ अर्को के अरे ल्यान्ड हो, ल्यान्डको चाहिँ रेन्ट आफैमा त्यसको प्राइस हो, त्यो पनि हो। जस्तो एन्टरप्रेन्योरसिप भन्ने भन्छ, त्यसमा एन्टरप्रेन्योर्स अथवा अर्गनाइजेसन त्यसको रिवार्ड भनेको चाहिँ अथवा प्राइस भनेको चाहिँ प्रॉफिट हो, त्यो सबै। दिस फ्याक्टर प्राइसेस आर द फ्याक्टर इन्कम्स रिसिभ्ड बाई द ओनर्स भन्छ। The factors land, labor, capital, and entrepreneurship receive their prices in the form of rental incomes, including of royalties. त्यहाँ मेन्सन गरेको छ के को रूपमा भन्दाखेरि चाहिँ वेजेस भनेर बुझ्छौँ हामी। त्यसभित्र सबै पर्यो, त्यसमा बोनस, कमिसन, ओभरटाइम पेमेन्ट्स, भ्यालु अफ एकोमोडेसन सबै पर्यो। अनि इन्ट्रेस्ट त्यो क्यापिटलको प्राइस हो त्यो चाहिँ हैन।
अनि त्यस्तै प्रॉफिट्स हो, त्यसभित्र चाहिँ अब प्रॉफिट ट्याक्सहरु, रिटेन अर्निंग्स एन्ड डिभिडेन्ड्स सबै पर्यो, प्रॉफिटसँग रिलेटेड जति पनि एन्टरप्रेन्योर्स का कुराहरु हैन सबै त्यसभित्र इन्क्लुड हुन्छ। अनि एडिशनली प्रोप्राइटर्स इन्कम एन्ड मिक्स्ड इन्कम्स आर अल्सो द पार्ट्स अफ इन्कम भन्छ। अब इन्कमसँग बेसिकली 4 फ्याक्टर्स अफ प्रोडक्सन हो, तर त्यससँग रिलेटेड अरु पनि त्यस्ता केही अर्निंग्सहरु इन्कमहरु छन्, जस्तो यहाँ मेन्सन गरेको छ प्रोप्राइटर्स इन्कम भनेको छ एन्ड मिक्स्ड इन्कम्स आर अल्सो द पार्ट्स अफ इन्कम भनेको छ। मोरओभर नेट फ्याक्टर इन्कम्स फ्रम एब्रोड आर अल्सो टेकन इन्टु कन्सिडरेसन एज द कम्पोनेन्ट अफ इन्कम। भनेपछि नेट फ्याक्टर इन्कम फ्रम एब्रोड पनि यसमा चाहिँ हुँदो रहेछ, इन्क्लुड गरिदो रहेछ। भनेपछि अर्निंग्स जहाँबाट हुन्छ त्यो सबै चाहिँ नेशनल इन्कम भित्र एड हुन्छ भन्नको लागि हामीले यो कन्सेप्ट अफ इन्कम भन्न खोजेका हो। जस्तो माइक्रोले पनि इन्कमका कुराहरु गर्छ, त्यहाँ चाहिँ एउटा इन्डिभिजुअलको इन्कमका कुराहरु मात्रै गर्छौं हामी। म्याक्रोमा चाहिँ ओभरअल इन्कम जति पनि लेबर्सहरु छन् तिनीहरुको अर्निंग्स भयो, जति पनि क्यापिटल छ त्यसको चाहिँ अर्निंग्स भनौं न, क्यापिटलिस्टले गर्ने अर्निंग्स भयो एज इन्ट्रेस्ट, अनि चाहिँ एन्टरप्रेन्योर्सको प्रॉफिट्स भयो, अथवा चाहिँ यहाँ जस्तो प्रोप्राइटर्स इन्कम भन्छ रेन्टल इन्कमहरु पनि सबै त्यसमा पर्छ। बेसिकली चाहिँ हामीले W + R + I + P भनेर पनि लेख्ने गर्छौं। त्यसलाई चाहिँ इन्कम एप्रोच भित्र आएका कम्पोनेन्ट्सहरु के हुन् भन्दाखेरि चाहिँ W मिन्स वेज, सब वेज भन्छौं भन्न चाहिँ, तर त्यसभित्र धेरै सबै चीजहरु लेबर्सले पाउने विभिन्न हिसाबले, जस्तो त्यहाँ माथि चाहिँ हामीलाई के अरे बोनसका कुराहरु भनेको छ, कमिसनका कुराहरु भनेको छ, त्यो सबै वेजेस भित्रै पर्छ, वेज एन्ड सैलरीज भित्रै। भनिसकेपछि लेबर्सले पाउने चाहिँ भनेपछि जति पनि फ्याक्टर्सहरु छन् 4 फ्याक्टर्स अफ प्रोडक्सन उनीहरुले पाउने चाहिँ त्यसमा इन्क्लुड हुन्छ इन्कममा। त्यो चाहिँ इन्कमका पार्टको कुराहरु गर्यौं हामीले। अनि चाहिँ एट द सेम टाइम नेशनल इन्कमलाई हामीले एक्सपेन्डिचरको साइडबाट पनि हेर्छौं। जस्तो यहाँ कन्सेप्ट अफ एक्सपेन्डिचर भनेको छौं। एक्सपेन्डिचर्सलाई हेर्नको लागि चाहिँ हामीले के गर्नु पर्यो भने मैले जस्तो अघि भने 4 फ्याक्टर्स अफ प्रोडक्सन, 4 फ्याक्टर्स अफ प्रोडक्सन चाहिँ बेसिकली हामीले इन्कमका कुराहरु गर्ने हो। 4 सेक्टर्स इन एन इकोनोमी हेर्न पर्छ यसमा चाहिँ। 4 सेक्टर्स भनिसकेपछि चाहिँ जस्तो हाउस होल्ड सेक्टर भयो, बिजनेस सेक्टर भयो, अनि गभर्नमेन्ट सेक्टर भयो, अनि रेस्ट अफ द वर्ल्ड सेक्टर भन्छ, एक्सटर्नल सेक्टर। भनेपछि 4 फ्याक्टर्सका कुराहरु, 4 सेक्टरका कुराहरु गर्नुपर्छ यसमा चाहिँ। भनेको एक्सपेन्डिचर्स आर द एक्सपेन्सेस मेड बाइ डिफरेन्ट इकोनोमिक एजेन्ट्स फर द डोमेस्टिकली प्रोड्युस्ड आउटपुट भनेको छ। सुन्दै हुनुहुन्छ है? सुन्दै हुनुहुन्छ? केही सोध्नु पर्छ भने सोध्नुस् है तपाईहरुले। मैले चाहिँ हजुर हजुर ए ल अहिले चाहिँ एकछिन आवाज आएन सर। अहिले आएको छ, अहिले आएको छ, आयो अहिले मेरो अहिले सुन्दै हुन्छ? ए ल कसैलाई केही सोध्न पर्ने छ भने सोध्नुस् है त मलाई। मेरो विचारमा यो भेरी सिम्पल कुरा, किनभने एकपल्ट क्लासमा पनि हामीले डिस्कसन गरेकै चीज हो। तपाईहरुलाई यसको नोट पनि अलिअलि उपलब्ध गराइदिएको छु, कतिले पाउनु पनि भएको छ, नपाउनु हुनेहरुलाई पनि त्यही शेयर। यो म चाहिँ यो जुन क्लासहरु यसलाई रेकर्ड म आफैले पनि गरिरहेको छु, तपाईहरु पनि कतिले गर्दै पनि हुनुहुन्छ हैन, त्यो म उपलब्ध पनि गराइदिउँला। ओके, यो चाहिँ अघि इन्कमको पार्टको कुराहरु गरे, यो चाहिँ एक्सपेन्डिचरको कुराहरु गरे मैले। प्रोडक्सनमा चाहिँ के अरे प्रोडक्सन गर्दाखेरि चाहिँ डिफरेन्ट सेक्टर्सहरुले गरेका एक्सपेन्सेसहरुलाई यसमा जोडिन्छ। जस्तो यहाँ चाहिँ इन अदर वर्ड्स द सम अफ द एक्सपेन्सेस अन डोमेस्टिकली प्रोड्युस्ड आउटपुट बाइ अल अल्टिमेट युजर्स अफ द आउटपुट कन्स्टिट्युट्स एक्सपेन्डिचर्स भन्छ। अथवा चाहिँ यहाँ मोर प्रिसाइजली द टोटल अफ एक्सपेन्सेस मेड बाइ अल इकोनोमिक एजेन्ट्स फर फाइनल आउटपुट प्रोड्युस्ड इन द डोमेस्टिक इकोनोमी क्यान बी डिफाइन्ड एज एक्सपेन्स। भनेको चाहिँ बेसिकली 4 सेक्टर्सले गर्ने एक्सपेन्सेसका कुराहरु भए हैन। यहाँ चाहिँ भनिसकेपछि चाहिँ त्यो सेक्टरको हिसाब किताबले हामीले भन्न पर्यो हैन। अथवा प्रोडक्सन गुड्स एन्ड सर्भिसेस प्रोडक्सन गर्नको लागि चाहिँ जति टोटल एक्सपेन्डिचर्सहरु हुन्छ त्यो सबै एक्सपेन्डिचरको पार्ट चाहिँ नेशनल इन्कमको एक्सपेन्डिचर साइडबाट हामी हेर्न सक्छौं। यसरी चाहिँ बुझ्न पर्यो यहाँ है। अब अर्को स्लाइडमा गए त म। अब यहाँ मेन्सन के गर्छ भन्दाखेरि एक्सपेन्डिचर्स आर द एग्रिगेट डिमान्ड फर फाइनल आउटपुट इन द डोमेस्टिक इकोनोमी। द डोमेस्टिक आउटपुट इज डिमान्डेड बाइ इकोनोमिक एजेन्ट्स फर देयर अल्टिमेट युजेस। फलोइङ आर द 4 काइन्ड्स अफ एक्सपेन्डिचर्स भनेको छ। यहाँ चाहिँ हामीलाई 4 खालको एक्सपेन्डिचरमा हामीले 4 वटा, जसरी अघि इन्कममा हामीले 4 वटा हेरेका छौं, वेज, इन्ट्रेस्ट, प्रॉफिट र रेन्टका कुराहरु भनेका छौं। सेम एक्सपेन्डिचरमा पनि हामीले त्यसरी नै हेर्ने हो। जस्तो कन्ज्युमर्स एक्सपेन्डिचर्स भनेको छ सी, त्यसले सी ले डिनोट गर्यो। बिजनेस एक्सपेन्डिचर्स भन्छ आई,
बिजनेस साइडले बिजनेस सेक्टरले गर्ने एक्सपेन्डिचर्सहरू भयो त्यो, अथवा चाहिँ त्यसलाई जीपीडीआई पनि भन्छ, ग्रस प्राइभेट डोमेस्टिक इन्भेस्टमेन्ट पनि भन्छ। आई इन्भेस्टमेन्टले हामी डिनोट गर्छौँ। अर्को गभर्नमेन्टका पनि डिफ्रेन्ट त्यसकाहरू छन्, जस्तो लोकल गभर्नमेन्ट भयो, स्टेट गभर्नमेन्ट भयो, सेन्ट्रल गभर्नमेन्ट भयो, जस्तो हाम्रो केसमा पनि सबै खालका गभर्नमेन्टले गर्ने एक्सपेन्डिचर्सहरू भयो। जीले डिनोट गर्छ त्यो चाहिँ हैन, CIG। त्यस्तै नेट फरेन एक्सपेन्डिचर्स भनेर भन्छौँ हामी, त्यो चाहिँ फरेन सेक्टरको कन्ट्रिब्युसन नेसनल इन्कममा, त्यसलाई चाहिँ हामी X-M भनेर डिनोट गर्छौँ, जसलाई NX भनेर पनि लेखेका छौँ। NX भनेको चाहिँ नेट एक्सपोर्ट, मिन्स सबट्र्याक्टिङ द पार्ट अफ इम्पोर्ट फ्रम एक्सपोर्ट, त्यो पार्टलाई पनि चाहिँ हामी यो फरेन सेक्टरको कन्ट्रिब्युसनको रूपमा चाहिँ एक्सपेन्डिचरको एउटा कम्पोनेन्टको रूपमा चाहिँ हामी हेर्छौँ। भनिसकेपछि यसरी चारवटा एक्सपेन्सेसका पार्टहरू, हाउसहोल्ड सेक्टर त्यो कन्ज्युमर्स एक्सपेन्डिचर्स भयो, बिजनेस सेक्टरको बिजनेस एक्सपेन्डिचर्स भइहाल्यो, गभर्नमेन्ट सेक्टरको गभर्नमेन्ट एक्सपेन्डिचर्स भइहाल्यो, र फरेन सेक्टरको चाहिँ यो नेट फरेन एक्सपेन्डिचर्स भन्ने भयो। ल, यसमा कसैलाई सोध्नुपर्ने केही कुराहरू छन् भन्दै मलाई सोध्नुहोस् है त। अब म कसैको अनुहार देखिरहेको छैन, खालि म चाहिँ यो मात्रै गरिरहेको छु। मैले चाहिँ सबै मेरो चाहिँ स्क्रिन मात्रै देखिरहेको छु हैन। तपाईहरुले पनि मलाई ठिकै छ हैन। ल, सिम्पल कुराहरू यो मैले क्लासमा पनि एकपल्ट भनिसकेकै कुराहरू हुन् हैन। यसमा त्यति धेरै अब यो चीजलाई नै यहाँ मेन्सन गर्छ। नाउ समिङ अप अफ दिस फोर्स एक्सपेन्डिचर्स वी अब्टेन एग्रिगेट डोमेस्टिक एक्सपेन्डिचर्स व्हिच इन टर्न इक्वल्स भ्यालु अफ एग्रिगेट फाइनल आउटपुट भनेको छ। त्यसमा चाहिँ हामी यसरी लेख्छौं C + I + G + X - M भनेको नेशनल इन्कमलाई चाहिँ एक्सपेन्डिचर्सको साइडबाट हेर्दाखेरि चाहिँ यसरी हामी C + I + G + X - M भन्छौं, अथवा X - M लाई NX भनेर पनि हुन्छ। अघि हामीले NX पनि लेखेका छौं। C means that is consumption expenditures, इन्भेस्टमेन्ट एक्सपेन्डिचर्स, गभर्नमेन्ट एक्सपेन्डिचर्स। त्यसरी हामीले चाहिँ सबै सेक्टरहरुका एक्सपेन्सेसका पार्टहरुलाई चाहिँ यसरी एकै ठाउँमा राखेर नेशनल इन्कम हामी फाइन्ड आउट गर्न सक्छौं। यो चाहिँ एउटा जीडीपी क्याल्कुलेट गर्ने चाहिँ फर्मुला पनि हो, किनभने डोमेस्टिक एउटा देशभित्रको कुरा हो। डोमेस्टिकली प्रोड्युस भनेर मेन्सन गरेका छौं। ल है त, अब अगाडि बढे है त। म यहाँ मैले दुईटा कुराहरु भने, एउटा चाहिँ कन्सेप्ट अफ इन्कमलाई कसरी बुझ्छन् म्याक्रो इकोनोमिक्सले, नेशनल इन्कमलाई को बारेमा भन्दाखेरि इन्कम साइडलाई कसरी बुझ्ने, एक्सपेन्डिचर साइडलाई कसरी बुझ्ने भन्ने खालका कुराहरुको बारेमा त्यो कन्सेप्ट एकदमै भनौं इनिशियल कन्सेप्ट भनौं न, त्यो मात्रै गरे हो। अब यहाँ छ सर्कुलर फ्लो भन्ने कन्सेप्ट छ, कन्सेप्ट अफ सर्कुलर फ्लो। यो पनि अब क्लासमा हामीले अलिअलि डिस्कसन चाहिँ गरे हो, तैपनि रिपिट गरौँ त्यसलाई। यही जुन अघि हामीले इन्कम र एक्सपेन्डिचरका कुराहरु गरेका छौं, त्यही चीजलाई हामीले सर्कुलर फ्लो, वान साइड इन्कम हो र अर्को साइड एक्सपेन्डिचर हो। यो एक्सपेन्डिचर र इन्कम चाहिँ को बीचमा एउटा सर्कुलर फ्लो हुन्छ भन्छ। नेशनल इन्कमलाई हामीले त्यसरी हेर्ने हो, द मुभमेन्ट अफ गुड्स एन्ड सर्भिसेस एन्ड फ्याक्टर्स फ्रम वान सेक्टर टु अनदर सेक्टर अफ एन इकोनोमी इन अ सर्कुलर वे क्रिएटिङ इन्कम एन्ड एक्सपेन्डिचर क्यान बी डिफाइन्ड एज सर्कुलर फ्लो भन्छ। भनेको चाहिँ जुन गुड्स एन्ड सर्भिसेसका कुराहरु हुन्छन्, बेसिकली यसमा चाहिँ अब सेक्टरको कुराहरु हेर्छ हैन। हाउसहोल्ड सेक्टर र बिजनेस सेक्टर। हाउसहोल्ड सेक्टरले चाहिँ डिफरेन्ट फ्याक्टर्सहरु प्रोवाइड गरिरहेको हुन्छ, अनि चाहिँ बिजनेस सेक्टरले चाहिँ गुड्स एन्ड सर्भिसेसको फ्लो भइरहेको हुन्छ। भनेको एउटा सेक्टरले अर्को सेक्टरमा जस्तो गुड्स एन्ड सर्भिसेसको फ्लो हुने भयो, एउटा सेक्टरबाट उतापट्टिबाट यताबाट फ्याक्टर्सहरुको फ्लो हुने भयो। भनिसकेपछि त्यस्तो खालको फ्लोका कुराहरुलाई हामी एउटा भनौं न, एउटा चार्टमा एउटा डायग्राममा हामी प्रेजेन्ट गर्छौं। त्यो चाहिँ दैट इज सर्कुलर फ्लो भयो। The goods and services as well as factors are the flow concept that moves from producers to consumers and resource owners to producers respectively भन्छ। भनेपछि हाउसहोल्ड सेक्टरले चाहिँ फ्याक्टर्सहरु प्रोवाइड गर्ने हो, फ्याक्टर्सहरु बिजनेस सेक्टरलाई फ्याक्टर सर्भिसेसहरु प्रोवाइड गर्छ, र एट द सेम टाइम यो बिजनेस सेक्टरले चाहिँ गुड्स एन्ड सर्भिसेस चाहिँ यतापट्टि हाउसहोल्ड सेक्टरमा प्रोवाइड गर्ने भयो। देयर आर कन्ज्युमर्स, प्रोड्युसर्स भनेको कन्ज्युमर्सहरु भनेको बेसिकली हाउसहोल्ड सेक्टर कन्ज्युमर्स भयो, प्रोड्युसर्स बिजनेस सेक्टर भयो, रिसोर्स ओनर्स एन्ड फाइनान्शियल इन्टरमेडिएरीज who directly involved in the transaction of goods and services and factors भन्छ। भनिसकेपछि चाहिँ त्यहाँ के अरे फाइनान्शियल इन्टरमेडिएरीजहरु पनि इन्भल्भ हुन्छन् त्यस बीचमा चाहिँ। जस्तो हाउसहोल्ड सेक्टरबाट बिजनेस सेक्टरतिर चाहिँ फाइनान्शियल इन्टरमेडिएरीज मार्फत चाहिँ केही सर्टेन जस्तो सेभिङहरु चाहिँ त्यसरी जान्छ, त्यसको फ्लो पनि हुन्छ भन्ने कुरा गर्न खोजेको यसमा चाहिँ।
As a consequence, there arise flow of goods and services and factors. भनेपछि बेसिकली के को फ्लो हुन्छ भन्दाखेरि गुड्स एन्ड सर्भिसेस र फ्याक्टर्सको चाहिँ फ्लो हुँदो रहेछ. These flows creates also the flows of income and expenditures continuously भनेर लेखेको छ त्यहाँ. Broadly speaking, the circular flow generates two kinds of flows. एउटा चाहिँ फिजिकल फ्लो हुँदो रहेछ, अर्को चाहिँ मोनिटरी फ्लो हुँदो रहेछ. फिजिकल फ्लो भनिसकेपछि चाहिँ जस्तो फ्याक्टरहरू यतापट्टि हाउस होल्ड सेक्टरबाट बिजनेस सेक्टरमा जान्छ, त्यो चाहिँ फिजिकल फ्लो भयो. अनि बिजनेस सेक्टरबाट हाउस होल्ड सेक्टरतिर गुड्स एन्ड सर्भिसेस जान्छ, त्यो पनि फिजिकल फ्लो भयो. अनि मोनिटरी फ्लो भनेको चाहिँ जस्तो के अरे बिजनेस सेक्टरले हाउस होल्ड सेक्टरलाई वेज, इन्ट्रेस्ट, रेन्ट जति पनि पे गर्छ त्यो मोनिटरी फ्लो भयो. अनि के अरे हाउस होल्ड सेक्टरले पनि बिजनेस सेक्टरलाई गुड्स एन्ड सर्भिसेस बापतको एक्सपेन्सेसहरू, किनभने उसले त किन्न पर्यो बिजनेस सेक्टरसँग, भनेपछि त्यहाँ चाहिँ मोनिटरी फ्लो हुन्छ. भनेपछि दुई खालका फ्लो हुने रहेछन्. फिजिकल फ्लो भनेको द्याट इज एउटा फ्याक्टर्स भयो, अर्कोतिर गुड्स एन्ड सर्भिसेस भयो. बिजनेस सेक्टरले हाउस होल्ड सेक्टरलाई गुड्स एन्ड सर्भिसेस प्रोभाइड गर्छ, हाउस होल्ड सेक्टरले बिजनेस सेक्टरलाई चाहिँ के अरे फ्याक्टर्सहरू प्रोभाइड गर्छ, त्यो फिजिकल फ्लो भयो. अनि त्यस बापतको चाहिँ त्यो बापत त्यो प्रोभाइड गरे बापत त्यसले पाउने जुन अर्निङ्सहरू त्यो इन टर्म्स अफ मनीको मोनिटरी टर्म्समा आउँछ, त्यो चाहिँ त्यो मोनिटरी फ्लो भयो. भनेपछि दुई खालका फ्लोका कुराहरू गऱ्यौँ हामीले यहाँ, फिजिकल फ्लो र मोनिटरी फ्लो. ल साथीहरूलाई केही छ भनेदेखि चाहिँ भन्दै गरौँ है त, सोध्दै पनि गरौँ. मैले चाहिँ भनिरहेको छु, अब सरसरी यहीको भनिदिरहेको छु. अनि फिजिकल फ्लो मैले अघि नै एक्सप्लेन पनि गरिसकेँ. फिजिकल फ्लो रिफर्स टु द मुभमेन्ट अफ गुड्स एन्ड सर्भिसेस एन्ड फ्याक्टर्स अफ प्रोडक्सन फ्रम वान सेक्टर टु एनदर सेक्टर. दुई खालका फ्लोहरू हुने भयो फिजिकल फ्लोमा. एउटा गुड्स एन्ड सर्भिसेसको पनि फ्लो हुने भयो, अर्को चाहिँ फ्याक्टर्सको पनि फ्लो भयो. All the factors are owned by household sectors. These factors include land, labor, capital, and entrepreneurship. यो चीजहरू चाहिँ उतापट्टि जाने भयो के अरे हाउसहोल्ड सेक्टरबाट बिजनेस सेक्टरतिर. अनि these factors required by the producers are taken from household sector. The business sector who produces goods and services receives the factors from household sector, paying the necessary prices to the factor owners. त्यो प्राप्त भए बापत हैन, land, labor, capital, एन्टरप्रेन्योरशिप त्यो चाहिँ हाउस होल्ड सेक्टरबाट बिजनेस सेक्टरले प्राप्त गरे बापत त्यस बापत उसले पेमेन्ट गर्छ हाउस होल्ड सेक्टरलाई इन टर्म्स अफ मनी हैन. अघि नै हामीले भन्यौँ रेन्ट अथवा वेज अथवा प्रफिट यस्तो रूपमा चाहिँ उसले पे गरिरहेको हुन्छ. त्यो चाहिँ द्याट इज मोनिटरी फ्लो भयो. त्यो चाहिँ हाउस होल्ड टु बिजनेस सेक्टर हो. त्यसरी त्यस्तै बिजनेस सेक्टर प्रोड्युसेस गुड्स एन्ड सर्भिसेस विथ द हेल्प अफ फ्याक्टर्स टेकन फ्रम हाउस होल्ड सेक्टरमा भनेको छ. भनेको चाहिँ कसले प्रोड्युस गर्छ गुड्स एन्ड सर्भिसेस भन्दा बिजनेस सेक्टरले गर्छ र चाहिँ उसले प्रोभाइड गर्छ हाउस होल्ड सेक्टरलाई. द गुड्स एन्ड सर्भिसेस आर नाउ सोल्ड टु हाउस होल्ड सेक्टर. द गुड्स एन्ड सर्भिसेस आर सोल्ड नट ओन्ली टु हाउस होल्ड सेक्टर बट अल्सो टु गभर्मेन्ट एन्ड फरेन सेक्टर भन्छ. उसले प्रोडक्सन गरेको चिज चाहिँ खालि के अरे हाउस होल्ड सेक्टरमा मात्रै जाँदैन, त्यो चाहिँ गभर्मेन्ट सेक्टरमा पनि जान्छ, फरेन सेक्टरमा पनि जान्छ. उसले प्रोडक्सन गरेका चिजहरू त जस्तो विदेश पनि जाने भयो. गभर्मेन्ट सेक्टरले पनि पर्चेस गर्छ उसका गुड्स एन्ड सर्भिसेसहरू. भनिसकेपछि चाहिँ के अरे त्यो धेरैतिर फ्लो हुन्छ. अब टु सेक्टरको मात्रै कुरा गऱ्यौँ भने हामीले बिजनेस सेक्टरको जुन गुड्स एन्ड सर्भिसेस हो त्यो हाउस होल्ड सेक्टरमा मात्रै जान्छ भन्ने कुरा गर्नु पर्यो हैन. अब अलि 3 सेक्टर 4 सेक्टरको कुरा गऱ्यौँ भनेदेखि चाहिँ हामी गभर्मेन्ट सेक्टरमा पनि जान्छ, फरेन सेक्टरमा पनि जान्छ भनेर चाहिँ भन्दै जानुपर्छ. This is the flow of goods and services from business sector to household sector, a government and rest of the world. Flow of goods and services. This is how there arise physical flow of goods and services as well as flow of factors in an economy. भनिसकेपछि हामीले दुई खालका फ्लो के अरे फिजिकल फ्लो कसरी हाउसहोल्ड सेक्टरबाट बिजनेसतिर जान्छ, कसरी बिजनेसबाट चाहिँ यो अरू डिफरेन्ट सेक्टर्सहरूतिर जान्छ भन्ने कुराहरू गर्यौँ. अब त्यो फिजिकल फ्लोका कुराहरू अनि मोनिटरी फ्लो त्यो सँगसँगै आउने कुरा हो. किनभनेदेखि उसले त्यो प्रोभाइड गर्छ भने डेफिनेटली उसले चाहिँ के गरिरहेको हुन्छ भन्दाखेरि उसले पनि अर्निङहरू रिसिभ गरिरहेको हुन्छ नि त. गुड्स एन्ड सर्भिसेस प्रोभाइड गरे बापत उसले हाउस होल्ड सेक्टरबाट लिन्छ, गभर्मेन्ट सेक्टरबाट लिन्छ, फरेन सेक्टरबाट लिन्छ, त्यो गरिरहेको हुन्छ. The physical flows of goods, services and factors are responded by monetary flow. When goods and services and factors create physical flows, there involves the generation of monetary flows in the form of income and expenditure
भनेको छ त्यो हामी बुझिहाल्छौँ त्यसको त्यस बापत चाहिँ उसले पाउने रिसिभ गर्ने जुन इन टर्म्स अफ मनी रिसिभ गर्छ हाउस होल्ड सेक्टरले पनि र बिजनेस सेक्टरले पनि एउटा साइडबाट प्रोभाइड गरिरहेको हुन्छ अर्को साइडबाट रिसिभ गरिरहेको हुन्छ भनेपछि त्यो चाहिँ द्याट इज मोनिटरी फ्लोको कुराहरू गऱ्यौँ हामीले when household sector supplies resource to business sector, the business sector responds to the household sector paying the prices of the factors. Now there arise monetary flow from business sector to household sector. This monetary flow creates income and expenditure. The factor prices are the incomes of household sector and same amounts are the cost of business sector. त्यही चीज चाहिँ जुन हो अब के अरे हाउसहोल्ड सेक्टरको लागि जुन जुन अर्निङ हो इन्कम हो फ्याक्टर प्रोभाइड गरे बापत त्यो चाहिँ बिजनेस सेक्टरको लागि के हो द्याट इज द कस्ट हो बिजनेस सेक्टरले त्यसलाई के को रूपमा लिन्छ भने कस्टको रूपमा लिन्छ किनभने उसले त वेज पे गरिरहेछ उसले रेन्ट पे गरिरहेछ उसले इन्ट्रेस्ट पे गरिरहेछ उसले प्रॉफिट पे गरिरहेछ भनेदेखि त त्यो द्याट इज द कस्ट बिजनेस सेक्टरको लागि त्यो कस्ट हो त्यसरी पनि हामीले बुझ्न सक्छौँ त्यसलाई द आउटपुट्स प्रोड्युस्ड बाइ बिजनेस सेक्टर्स आर the outputs produced by business sector are sold to household sector, government and foreign sector भनिसकेपछि चाहिँ बिजनेस सेक्टरले जुन प्रोभाइड यो अघि नै भनिसकेको छु यसलाई मैले रिपिट गर्नुपर्छ जस्तो लाग्दैन किनभनेदेखि चाहिँ बिजनेस सेक्टरले जुन आउटपुट जुन सर्भिसेस गुड्स एन्ड सर्भिसेस जुन प्रोड्युस गर्छ डेफिनेटली इट विल सेल भनेको दिस गुड्स एन्ड सर्भिसेस आर सोल्ड टु हाउसहोल्ड सेक्टर government sector and foreign sector. The household sector, government and foreign sector pay the prices of such goods and services. उनीहरूले त्यसका लागि पे गर्नुपर्छ जुन बिजनेस सेक्टरले जुन गुड्स एन्ड सर्भिसेस प्रोडक्सन गर्छ त्यस बापत चाहिँ के अरे उनीहरूले पे गर्नुपर्छ यिनीहरूले चाहिँ हैन हाउसहोल्ड सेक्टरले गभर्नमेन्ट सेक्टरले र फरेन सेक्टरले and the payments made by household, government and foreign sector are the consumption expenditures. त्यही चीजलाई चाहिँ अब हाउसहोल्ड सेक्टरले के को रूपमा लिन्छ कन्जम्पसन एक्सपेन्डिचर्सको रूपमा लिन्छ उसले किनभने उसले चाहिँ बिजनेस सेक्टरबाट गुड्स एन्ड सर्भिसेसहरू रिसिभ गरेको छ त्यस बापत उसले जुन पे गर्ने हो त्यो द्याट इज द कन्जम्पसन एक्सपेन्डिचर्स हो अर्को गभर्नमेन्ट एक्सपेन्डिचर्स गभर्नमेन्टले पे गर्ने गभर्नमेन्ट एक्सपेन्डिचर्स फर गुड्स एन्ड सर्भिसेस र फरेन सेक्टरले पे गर्ने चाहिँ द्याट इज फरेन एक्सपेन्डिचर्स भनेर भन्छौँ हामी दिस इज हाउ देयर अराइज फ्लो अफ एक्सपेन्डिचर्स टु बिजनेस सेक्टर इन मोनिटरी टर्म्स भनिसकेपछि चाहिँ यो सर्कुलर फ्लोमा फिजिकल फ्लोका कुरा र मोनिटरी फ्लोका कुराहरू हुने रहेछन् वान साइड देयर इज फिजिकल फ्लोज अनदर साइड मोनिटरी फ्लोज सँगसँगै फिजिकल फ्लोज सँगसँगै मोनिटरी फ्लोज पनि चाहिँ त्यसमा इन्क्लुड भइराखेको हुन्छ भनेर चाहिँ हामीले बुझ्न पर्यो अब हामीले मैले अघि नै भने सर्कुलर फ्लो अफ इन्कम एन्ड एक्सपेन्डिचर इन टु सेक्टर इकोनोमीको कुराहरू गर्नुपर्छ हामीले 3 सेक्टरको 4 सेक्टरको कुराहरू छन् यहाँ हामीलाई यसमा टु सेक्टर इकोनोमीबाट सुरु गरौँ हामी पहिले टु सेक्टर इकोनोमी भन्ने बित्तिकै हामी के बुझ्छौँ भन्दाखेरि चाहिँ यो एउटा हाइपोथेटिकल इकोनोमी हो प्र्याक्टिकली त रियालिटीमा टु सेक्टर इकोनोमी मात्रै त हुँदैन तर बुझ्नलाई सजिलोको लागि हामीले टु सेक्टरबाट स्टार्ट गर्ने हो किनभने 3 सेक्टर 4 सेक्टर हुन्छ रियालिटीमा त हैन किनभने गभर्नमेन्ट सेक्टर पनि हुन्छ रेस्ट अफ द वर्ल्ड सेक्टर पनि हुन्छ यहाँ टु सेक्टरको कुरा गर्दाखेरि चाहिँ हाउसहोल्ड सेक्टर एन्ड बिजनेस सेक्टर हु इन्भल्भ्स इन द कन्जम्पसन एन्ड प्रोडक्सन रेस्पेक्टिभली भन्छ बेसिकली यसमा दुईटा सेक्टर मात्रै हाउसहोल्ड सेक्टर र बिजनेस सेक्टर मात्रै इन्भल्भ हुन्छ हैन अनि चाहिँ द टु सेक्टर इकोनोमी इज अ क्लोज इकोनोमी इन विच गभर्नमेन्ट रोल इज नेग्लेक्टेड एन्ड फरेन सेक्टर इज अल्सो एक्सक्लुडेड भनेको छ भनिसकेपछि त्यहाँ गभर्नमेन्ट पनि पार्टिसिपेट छैन र एक्सटर्नल सेक्टर फरेन ट्रेडका कुराहरू पनि छैनन् एक्सपोर्ट इम्पोर्टका कुराहरू पनि छैनन् जस्ट त्यहाँ चाहिँ वान साइड हाउसहोल्ड सेक्टर छ एनदर साइड बिजनेस सेक्टर छ भनिसकेपछि यो टु सेक्टरको कुराहरूमा चाहिँ यति कुराहरूमा मात्रै फिजिकल फ्लोज अथवा मोनिटरी फ्लोज हुन्छ टु सेक्टर इकोनोमीमा भनेर चाहिँ हामीले बुझ्ने अब यहाँ एउटा यो म्याकनेल म्याकक्याम्बेल एन्ड ब्रूको यहाँ चाहिँ एउटा वर्ड्समा मेन्सन गरेर रहेछ सर्कुलर फ्लो डायग्राम इज एन इलस्ट्रेसन सोइङ द फ्लो अफ रिसोर्सेस फ्रम हाउसहोल्ड टु फर्म्स एन्ड अफ प्रोडक्ट्स फ्रम फर्म्स टु हाउसहोल्ड्स भनेको छ फर्म्स भने चाहिँ त्यही बिजनेस सेक्टर हो हाउसहोल्ड भने हाउसहोल्ड सेक्टर बुझिहाल्छौँ एउटाबाट अर्कोतिर यताबाट एउटा फ्याक्टरहरू जान्छ उताबाट गुड्स एन्ड सर्भिसेसहरू आउँछ यताबाट पनि मनी उता जान्छ उताबाट पनि यसरी मनी यसरी आइरहेको हुन्छ भनेपछि दिस फ्लोज आर एक्कम्पनीड बाई रिभर्स फ्लोज अफ मनी फ्रम फर्म्स टु हाउसहोल्ड्स एन्ड फ्रम हाउसहोल्ड्स टु फर्म्स भन्छ यो चाहिँ क्याम्बेल म्याकनेल एन्ड ब्रूको उनीहरूको वर्ड्समा एक्सप्लेन गरेको छ वाट इज मेन बाई सर्कुलर फ्लो
भन्ने कुराहरूको लागि चाहिँ यहाँ एउटा यो उनीहरूको भर्सन हो। यो मेरो विचारमा यो हामीले यो कुराहरू अघि गरि पनि सकेका छौँ। यसका केही सोध्न पर्ने छ भने चाहिँ सोध्दै पनि गर्नुहोस् है साथीहरू। कति बिचबिचमा पनि आउँदै हुनुहुन्छ। कसैलाई केही डाउट छ भनेदेखि चाहिँ म चाहिँ अब फरर बोलिरहेको छु। कसैलाई चाहिँ त्यस्तो सोध्न पर्ने केही छ कन्फ्युजन भनेदेखि चाहिँ सोध्दै पनि गर्नु होला। रनिङ आउट अफ टाइम वी आर टाइम लिमिट अन योर ग्रुप। नानी सौरभ दादालाई पठाउँछ। टाइम लिमिट हटाइदिइसकेको छ भर्खरै नोटिफिकेसन आने। यहाँ के भन्यो एउटा a gift from Zoom running out of time. We have removed the 40-minute time limit on your group meeting. 40 मिनेट बेसी गर्न मिल्छ। हेलो साथीहरु। यसले एउटा इन्फर्मेसन पठायो कि जुमले 40 मिनेट भन्दा पछाडी 40 मिनेट भन्दा बढी दिदैन नि त जुमले। यहाँ अहिले के यहाँ एउटा के भन्यो मलाई एउटा मेसेज पठायो 40 मिनेट भन्दा एक्सटेन्ड गर्न पाइन्छ भने जस्तो गर्यो हैन यो मिटिङको लागि। ल ठिकै छ त्यो रोकियो भने फेरि हामी रिजोइन गरौँला न है। यहाँसम्म ठिकै छ मजै छ कि यो दिक्क भइसक्यो? ठीक छ सर। ठिकै छ ठिकै छ। ल ठिक छ। मैले यो चाहिँ खर्खर भनिरहेको छु। पुरा पण्डितले चाहिँ त्यो पुराणमा भने जस्तो गरेर भइरहेछ हैन। त्यस्तो छैन सर हामी सुनिरहेको। ठिकै छ। अब तपाईहरुले मेरो विचारमा यो बुझिराखेकै कुरा हो भनेर मैले खाली यसो रिभाइज जस्तो गर्दै एकपल्ट क्लासमा पनि मैले चाहिँ अब तपाईहरु जो क्लासमा आउनु भएको थियो अस्ति हैन। हजुर ल ठिक छ। चाहिँ in a dynamic market economy there will be continuous and repetitive flows of goods and services भनेछ factors and money in circular way भनेछ। यो चल्ने कुरा हो यो हैन। हाउसहोल्ड सेक्टर बिजनेस सेक्टरका बीचमा फिजिकल फ्लोज र मोनेटरी फ्लोज चाहिँ जति फ्लोजहरु बढी हुँदै जान्छ त्यति इकोनोमी माथि जाने हो। यो किन पढिरहेको छु यो चीजहरु भन्दाखेरि चाहिँ यस्ता फ्लोजहरु बढ्दै गयो भनेदेखि चाहिँ जस्तो हाउसहोल्ड सेक्टरले पनि चाहिँ धेरै फ्याक्टर्सहरु प्रोवाइड गर्न सक्यो, बिजनेस सेक्टरले धेरै कन्ज्युम गर्न सक्यो या बिजनेस सेक्टरले पनि धेरै गुड्स एन्ड सर्भिसेसहरु प्रोडक्सन गर्यो र हाउसहोल्ड सेक्टरले कन्जम्सन गर्न सक्यो भनेदेखि चाहिँ इकोनोमी माथि बढ्दै जाने हो। डेभलप्ड कन्ट्रीमा चाहिँ अलि बढी फ्लोज हुन्छ, अन्त डेभलप्ड कन्ट्रीमा चाहिँ कम्पेरेटिभली यो फ्लोज चाहिँ कम पनि हुन्छ। त्यसले गर्दा इकोनोमीको प्रोस्पेरिटीलाई चाहिँ हामीले यो फ्लोजको हिसाब किताबले पनि हेर्न सक्छौँ। अब यहाँ assumptionsहरु हेर्न सक्नुहुन्छ। टु सेक्टर्स इन द इकोनोमी, यो टु सेक्टरको लागि हाउसहोल्ड एन्ड बिजनेस सेक्टर टु सेक्टरको कुराहरु गरेका छौँ। Absence of government and no tax and no subsidy and transfer भन्छ। Economy is completely closed, no international trade, यो अघि नै हामीले भनिसक्यौँ। All factors are supplied by household sector to business sector. All goods and services are produced by business sector and sold to the household sector. Savings are totally converted into the investment through financial sector or financial institutions भनेर 5 वटा assumptions छन्। अरु त सबै क्लियरै छ। यो 6 मा चाहिँ जुन छ किनभने कतिपय कस्तो हुन्छ भन्दाखेरि जस्तो हाउसहोल्ड सेक्टरले पाएको जुन अर्निङ्स हो त्यो सबै कन्जम्सनमा नजान सक्छ के। किनभने त्यो अर्निङ्सको एउटा पार्ट चाहिँ सेभिङ पनि हुन्छ। त्यो सेभिङ कहाँ जान्छ भन्दाखेरि चाहिँ फेरि त्यो बिजनेस सेक्टरतिर नै फर्किन्छ। के रूपमा फर्किन्छ भन्दाखेरि चाहिँ त्यो फाइनान्शियल सेक्टर मार्फत उनीहरूले त्यो पैसा सेभ गर्छन्। त्यो सेभिङ गरेको पैसा चाहिँ फेरि के हुन्छ भन्दाखेरि चाहिँ फाइनान्शियल सेक्टरले बिजनेस सेक्टरलाई प्रोभाइड गर्छ, इन्भेस्टमेन्टको रूपमा गर्छ हैन। अब त्यसको एउटा त्यहाँ भित्रको अर्को एउटा कुराहरू पनि छन् भनेको टोटल्ली सबै चाहिँ उनीहरूको अर्निङ्स चाहिँ कन्जम्सन एक्सपेन्डिचर्समा नजान सक्छ। त्यो भन्न खोजेको त्यो 6 मा चाहिँ त्यो मेन्सन गर्न खोजेको हामीले। अनि चाहिँ अब यहाँ तपाईले यसमा हेर्न सक्नुहुन्छ मेन चाहिँ हामीले यही हेर्ने हो। द सर्कुलर फ्लो अफ इन्कम एन्ड इन टु सेक्टर इकोनोमी क्यान बी एक्सप्लेन्ड विथ द हेल्प अफ फलोइङ सर्कुलर डायग्राम भनेको छ। त्यसमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ हाउसहोल्ड सेक्टर छ यतापट्टि लेफ्ट ह्यान्ड साइडमा, राइट ह्यान्ड यो देखिँदैछ हो चार्ट देखिँदैछ त्यो त्यसको म्याप देखिँदैछ हैन। हाउसहोल्ड सेक्टर देख्नुहुन्छ, बिजनेस सेक्टर देख्नुहुन्छ। भेरी सिम्पल थिङ। त्यहाँ हाउसहोल्ड सेक्टरले बिजनेस सेक्टरलाई के अरे फ्लो अफ फ्याक्टर्स भनेको छ त्यहाँ माथि। त्यसरी त्यो एरो पनि त्यो एरो भनेको हाउसहोल्ड सेक्टरले चाहिँ बिजनेस सेक्टरलाई प्रोभाइड गर्छ भनेको छ। फ्लो अफ फ्याक्टर्स भनेपछि चाहिँ ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन। तपाईहरुले चाहिँ त्यो बुझिराख्नु होला। त्यहाँ ब्र्याकेट भित्र चाहिँ तपाईहरुले ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन भन्ने चाहिँ बुझिराख्नु होला। त्यहाँ लेख्न चाहिँ यहाँ लेखिएको रहन्छ। तपाईहरुले कपीमा चाहिँ त्यो पछि त्यसरी सम्झिँदाखेरि पनि हुन्छ। दिमागमा राखिराख्नु भयो भने भइहाल्यो। अनि चाहिँ त्यो बापत के हुन्छ त अब बिजनेस सेक्टरले के प्रोभाइड गर्छ बिजनेस हाउसहोल्ड सेक्टरलाई भन्दाखेरि चाहिँ उसले त्यो रिसिभ गरे बापत फ्याक्टर पेमेन्ट्स गर्छ। फ्याक्टर पेमेन्ट्स भनिसकेपछि चाहिँ त्यही हामीलाई वेज, इन्ट्रेस्ट हैन, रेन्ट, प्रफिट
किन 4 फ्याक्टर्सका कुराहरू गर्यौं भनेदेखि चाहिँ लेबर वालाले पाउने वेज हो, रेन्ट वालाले रेन्टको भनौं न ल्यान्ड ओनर्सले पाउने चाहिँ रेन्ट हो, अनि त्यस्तै चाहिँ अब क्यापिटलिस्टले पाउने चाहिँ क्यापिटल प्रोभाइड गरे बापत पाउने इन्ट्रेस्ट हो, सबै त्यो फ्याक्टर पेमेन्ट्स हो। बिजनेस सेक्टरले हाउसहोल्ड सेक्टरलाई प्रोभाइड गर्छ। अनि तल हेर्न सक्नुहुन्छ यो चाहिँ के अरे बिजनेस सेक्टरले चाहिँ के अरे हाउसहोल्ड सेक्टरलाई फ्लो अफ गुड्स एन्ड सर्भिसेस भन्छ। उसले जे जति गुड्स एन्ड सर्भिसेसहरू प्रोडक्सन गर्छ माथिबाट फ्याक्टरहरू प्राप्त गरिसकेपछि चाहिँ जे जति पनि प्रोडक्सन गर्छ त्यो चाहिँ हाउसहोल्ड सेक्टरलाई प्रोभाइड गर्ने उसले भनेको हाउसहोल्ड सेक्टरले त्यो कन्ज्युम गर्छ। त्यो प्रोडक्सन गर्ने सबै सेक्टर भने चाहिँ बिजनेस सेक्टर हो। अनि चाहिँ त्यो कन्जम्सन कसले गर्छ चाहिँ अहिले चाहिँ हाउसहोल्ड सेक्टरले गर्छ। जस्तो हामीले अहिले क्लास लिइरहेका छौँ, अब म चाहिँ अहिले मेरो रोल भने चाहिँ बिजनेस सेक्टर जस्तो भयो, किनभने आई एम प्रोड्युसिङ सर्भिसेस र स्टुडेन्टको रोल चाहिँ हाउसहोल्ड सेक्टर भयो। स्टुडेन्ट्स आर रिसिभिङ चाहिँ के अरे कन्ज्युमिङ सर्भिसेस भयो होइन। अनि चाहिँ अब स्टुडेन्टले यो गरे बापत पे गरेको छ। अब मैले त डाइरेक्टली अब स्टुडेन्टले मलाई त पे गर्नु पर्यो होइन, तर कलेजले त पे गरेको छ अस्ति भनिसकेपछि त्यो पेमेन्ट भइसकेको छ। अनि चाहिँ अब त्यो बापत चाहिँ मैले पनि अर्निङ गर्छु, यो पढाइ बापत के अरे युनिभर्सिटीले मलाई पे गर्छ भनिसकेपछि त्यो खालको कुरा हो यो चाहिँ। अनि चाहिँ यो कन्जम्सन एक्सपेन्डिचर्स भनेको छ। कन्जम्सन एक्सपेन्डिचर्स चाहिँ हाउसहोल्ड सेक्टरले जुन कन्जम्सन गर्छ, कन्जम्सन गरे बापत जुन तपाईहरुले पे गर्नु भएको छ युनिभर्सिटीलाई त्यो कन्जम्सन एक्सपेन्डिचर्स हो, त्यो चाहिँ बिजनेस सेक्टरले पाउँछ भनिसकेपछि अहिले जसको लागि जस्ट कलेज चाहिँ एउटा बिजनेस सेक्टर जस्तै भयो। कलेज अथवा कलेजसँग जोडिएका हामी चाहिँ टिचरहरू भयौँ, त्यो चाहिँ हामी बिजनेस सेक्टरमै इन्भल्भ भयौँ। अनि चाहिँ युआर पेइङ भनेको यहाँ मोनिटरी फ्लो भयो। जुन फ्याक्टर पेमेन्ट्स र कन्जम्सन एक्सपेन्डिचर चाहिँ त्यो चाहिँ मोनिटरी फ्लो भयो। माथिको चाहिँ फ्लो अफ फ्याक्टर्स र तलको फ्लो अफ चाहिँ गुड्स एन्ड सर्भिसेस चाहिँ त्यो चाहिँ के अरे फिजिकल फ्लोज भयो। र इन बिट्विन त्यहाँ अलि डिस्टर्बेन्स आयो, कसैले चाहिँ के चलाइरहनु भएको छ कि आवाज आइरहेको छ, त्यो म्युट गर्नु होला है त। त्यहाँ अलि आवाज जस्तो आएको छ, त्यो के बोल्नु म्युट मैले गर्न मिल्छ कि तपाईँहरूले नि गर्ने हो। अब जस त्यहाँ चाहिँ आवाज चाहिँ गर्नु होला। जस यो बुझ्नु भएको छ है, यो जुन म्याप यो चार्ट बुझिन्छ। वान्स मैले अब अघि नै हामीले डिस्कसन पनि गरिसकेका छौँ यसको बारेमा। हाउसहोल्ड सेक्टर र बिजनेस सेक्टर टु सेक्टरको कुराहरू गऱ्यौँ। र इन बिट्विन अघि त्यहाँ 6th एसम्पसनमा हामीले के मेन्सन गरेका थियौँ भन्दाखेरि चाहिँ त्यो सेभिङ्स हाउसहोल्ड सेक्टरको जुन सेभिङ हो त्यो चाहिँ फाइनेन्सियल मार्केट हुँदै बिजनेस सेक्टरतिर जान्छ। जस्तो हाउसहोल्ड सेक्टरले सेभ गर्छ, सबै त उसले कन्जम्सन गर्दैन, कन्जम्सन एक्सपेन्डिचरमा उसको अर्निङ सबै कन्जम्सन एक्सपेन्डिचरमा जाँदैन, रिमेनिङ पार्ट विल बी सेभ। त्यो कहाँ सेभ हुन्छ भन्दाखेरि फाइनेन्सियल सेक्टरमा, ब्याङ्कहरूमा होइन, फाइनेन्सियल मार्केटमा जान्छ, त्यो ब्याङ्कहरूमा जान्छ सेभिङको रूपमा। र त्यही ब्याङ्कहरूले चाहिँ फेरि बिजनेस सेक्टरलाई चाहिँ इन्भेस्ट गर्छन् भनिसकेपछि चाहिँ अब यो चाहिँ त्यसरी त्यतातिर जान्छ। अब त्यो बापत जस्तो त्यो त वान साइड एरो मात्रै भयो। अब त्यतापट्टि यतापट्टि लेफ्ट एरो पनि त्यसमा हामीले सम्झौँ त्यहाँ लेखाएको चाहिँ छैन। अनि त्यो इन्भेस्ट गरे बापत फाइनेन्सियल सेक्टरले बिजनेस सेक्टरलाई इन्भेस्ट गरे बापत बिजनेस सेक्टरलाई फाइनेन्सियल मार्केटलाई के प्रोभाइड गर्छ भन्दाखेरि इन्ट्रेस्ट उसले पे गर्नु पर्यो। उसले इन्भेस्ट गर्छ भन्दाखेरि त डेफिनेटली त्यो बिजनेस सेक्टरले उसलाई त इन्ट्रेस्ट प्रोभाइड गर्नुपर्छ। अनि फाइनेन्सियल मार्केटले पनि हाउसहोल्ड सेक्टरलाई इन्ट्रेस्ट गर्छ। उसले उता के अरे 15%मा लगानी गर्छ होला बिजनेस सेक्टरलाई, अनि चाहिँ उसले चाहिँ हाउसहोल्ड सेक्टरलाई 10% जतिमा के अरे चाहिँ उसले उतापट्टि डिपोजिट गरे बापत चाहिँ दिन्छ होला भनेको त्यो 5%मा चाहिँ फाइनेन्सियल सेक्टर चलिरहेको हुन्छ भनिसकेपछि इन बिट्विन दिस टु सेक्टर्स देयर इज फाइनेन्सियल मार्केट जहाँबाट सेभिङ चाहिँ मोबिलाइज हुन्छ उतापट्टि इन्भेस्टमेन्ट हुँदै। तिनीहरूको बिचमा पनि एउटा कनेक्सन चाहिँ हुन्छ है हाउसहोल्ड सेक्टर र बिजनेस सेक्टरको बिचमा भन्ने कुरा हो। त्यो माथि र तल फिजिकल फ्लोज एन्ड के अरे त्यो मोनिटरी फ्लोज छँदैछ, तर इन बिट्विन त्यहाँ सेभिङ कहाँ जान्छ त सबै के अर्निङ गरेका हाउसहोल्ड सेक्टरले गरेको अर्निङ सबै कन्जम्सनमा जान्छ त भन्दा जाँदैन। एउटा पार्ट चाहिँ सेभ हुनसक्छ, त्यो सेभिङ फेरि चाहिँ बिजनेस सेक्टरको लिन सक्छ किनभने फर्दर उनीहरूलाई प्रोडक्सन अफ गुड्स एन्ड सर्भिसेसको लागि चाहिँ त्यो युजफुल हुन्छ भनेर भन्ने हो। ठिक छ होइन? ठिक छ साथीहरू? ठिक छ सर। ए ल ल ठिकै छ, मजै छ कि एकदम दिक्क भएछ? म पानी खान्छु है त एकै मिनट है त। रमाइलो छ सर, रमाइलो छ सर।
आएँ त फेरि म पानी खाएँ। सर यो सर्कुलर फ्लोमा नि सर हजुर हजुर हुन त यो पहिलेदेखि नै पढ्दै आएको हजुर तर यो एउटा अहिले हावा कुरा सर मेरो चाहिँ एउटा आउट अफ टपिक हजुर हजुर यो बिजनेस सेक्टरले डिस्ट्रिब्युट नगरेको नन अनडिस्ट्रिब्युटेड प्रफिट हुन्छ बिजनेस त्यो पनि त इन्भेस्ट गर्नुपर्छ त्यो चाहिँ देखाएर यो चार्टमा त्यो चाहिँ रहेन यो चार्टमा चाहिँ यो चाहिँ हो ठिक छ त्यो बिजनेस उसलाई प्रोभाइड गरेको चाहिँ अनडिस्ट्रिब्युटेड प्रफिटको पार्ट चाहिँ हैन किनभने त्यो त हाउस होल्ड सेक्टरले प्रोभाइड गरे हुँदैन हैन प्राप्त गरे हुँदैन हो त्यो पार्ट चाहिँ हजुर त्यो पनि इन्भेस्टमेन्टमै जानुपर्ने हो अनि बिजनेसको ग्रोथ हुनुपर्ने त्यो चाहिँ देखाएर त्यो हो यो त्यो पार्ट चाहिँ यसमा एक्सप्लेन भएको छैन त्यो चाहिँ अब उसले फर्दर एक्सपान्सनको लागि उसले युज गर्छ हैन अनडिस्ट्रिब्युटेड किनभने त्यो त जति हाउस होल्ड सेक्टरले रिसिभ गरे हो प्रफिट डिस्ट्रिब्युटेड प्रफिट मात्रै हाउस होल्ड सेक्टरमा आइपुग्ने हो हैन अनि चाहिँ अनडिस्ट्रिब्युटेड प्रफिट भने त उसको क्यापिटल एक्सपान्सनकै लागि युज हुन्छ नि त त्यो त हैन त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ यसमा एक्सप्लेन गरिनु पर्यो किन त्यो फ्लो नै भएन नि त त्यो हाउस होल्ड सेक्टरतिर यदि फ्लो भयो भनेदेखि चाहिँ त्यसलाई हामीले यहाँ यसमा मेन्सन गरिदिने हो हैन अब त्यो जब त्यहाँ जाँदैन भनेदेखि त अब त्यो उसको आफ्नै एक्सपान्सनको लागि फर्दर गुड्स एन्ड सर्भिसेस प्रोडक्सनको लागि नै त युज हुने हो नि त त्यो हैन त्यसले गर्दा त्यसलाई मेरो विचारमा यहाँ चाहिँ इन्क्लुड नगर्दाखेरि पनि हुन्छ जति फ्लो भएर जान्छ त्यतिलाई मात्रै राखिदिँदाखेरि हुन्छ सर त अनि लास्टमा त अब जस्तै इन्भेस्टमेन्ट बिजनेस ग्रोथ भइसक्यो त फेरि अब त गुड्स एन्ड सर्भिसेस अलिकति धेरै प्रोडक्सन भएर लास्टमा ठेल्ने त हाउस होल्डकै हो अब एउटा कुरा चाहिँ के हुन सक्छ भन्दाखेरि तपाईले भने एउटा कुरा ठीक हो हैन जस्तो अब यसले चाहिँ के एज्युम गर्छ भने नि जति प्रोडक्सन हुन्छ त्यो चाहिँ हाउस होल्ड कन्जम्सनमा जान्छ भन्ने एउटा उद्देश्य हो हैन त्यति चाहिँ डिमान्ड हुन्छ हाउस होल्ड सेक्टरले डिमान्ड गर्छ वाट एभर प्रोड्युस इट इज अटोमेटिकली डिमान्डेड भन्ने खालको कुरा हो हैन अब तपाईले भने जस्तो कुरा हुन सक्छ जस्तो चाहिँ प्रोडक्सन त भयो जस्तो अब प्रोडक्सन भएर हाउस होल्डले कन्जम्सन गरेन भनेदेखि के हुन्छ भन्ने खालको कुराहरू पनि हुन्छ हैन अथवा डिमान्डै भएन जस्तो अहिलेको लकडाउनको स्थितिमै भनौँ न त्यो पनि हेरौँ न जस्तो अब प्रोडक्सन त भएको छ अब फार्मर्सले कतिपय प्रोडक्सन गरिरहेछन् तर अब हाउस होल्डले डिमान्ड गर्न सक्ने अवस्थामै पनि छैन अहिले कतिपय चिज चाहिँ अब कटोरीमा कति टमाटरहरू त्यतिकै कुहिने अवस्थामा गइरहेछ भन्ने सुनिराखेको छ अरू ठाउँमा पनि त्यस्ता कतिपय ठाउँहरू भएको छन् हैन हो त्यो चाहिँ एउटा अलि फरक परिस्थिति हो हैन त्यो चाहिँ डिमान्डै हुन नसक्ने अवस्था भने चाहिँ त्यसले चाहिँ एउटा ओभर प्रोडक्सनको अवस्था आउन सक्छ इकोनोमीमा त्यसले गर्दाखेरि चाहिँ गभर्नमेन्ट सेक्टर पार्टिसिपेट हुनपर्छ गभर्नमेन्टले चाहिँ के गर्न पर्यो भन्दाखेरि चाहिँ डिमान्ड गर्न सक्ने क्यापेसिटी डेभलप गर्न पर्यो त्यसले गर्दाखेरि हाउस होल्ड सेक्टरले बढी गुड्स एन्ड सर्भिसेसको डिमान्ड गर्छन् भन्ने एउटा एप्रोच छ क्या किन्सियन एप्रोचले चाहिँ त्यो भन्छ जस्तो यो चाहिँ अलिक ट्रेडिसनल कन्सेप्ट हो यो चाहिँ बेसिकली यो चाहिँ जुन अहिले भने गभर्नमेन्ट सेक्टरै इन्भल्भ छैन यसमा त टु सेक्टर मात्रै छ यसले एउटाले प्रोडक्सन मात्रै गरिरहेछ अर्कोले त्यो कन्जम्सन मात्रै गर्छ अनि यसले चाहिँ फ्याक्टर प्रोभाइड गरिरहेको हुन्छ त्यति मात्रै हो तर इकोनोमी त्यसरी मात्रै पनि चल्दो रहेनछ प्रोडक्सन गर्ने बित्तिकै सबै चिजहरू चाहिँ डिमान्ड भइहाल्छन् भन्न सक्ने स्थिति चाहिँ हुँदैन त्यसले गर्दा एग्रिगेट डिमान्ड चाहिँ जस्तो अहिले त्यो कुरा इस्यु आएको छ अहिले जस्तो म पनि कतिपय मिटिङहरूमा चाहिँ यहाँ के अरे इन्भल्भ भएको छु अब इकोनोमी कता जान्छ देशको के होला कसो होला भन्ने खालको कुराहरू छ नि त हो त्यसमा चाहिँ के हुन पर्यो भन्दाखेरि चाहिँ डिमान्ड गर्न सक्ने क्यापेसिटी पनि इन्क्रिज गर्नु पर्यो त्यसले गर्दाखेरि गभर्नमेन्ट सेक्टरले चाहिँ अलिकति इन्जेक्ट गर्नु पर्यो अनि चाहिँ गभर्नमेन्ट सेक्टरले इन्जेक्ट गर्नु पर्यो हैन जसले गर्दा हाउस होल्ड सेक्टरमा बढी अर्निङ्सहरू जान्छ र उनीहरूले गुड्स एन्ड सर्भिसेसको डिमान्ड गर्न सक्छन् भन्ने खालको कुरा हुन सक्छ तर टु सेक्टरको मात्रै कुरा गर्दाखेरि चाहिँ हामी अब गभर्नमेन्ट सेक्टरले इन्जेक्ट गर्ने नगर्ने कुरा गर्दैनौँ हामी आफै उनीहरू चाहिँ सक्षम छन् गुड्स एन्ड सर्भिसेसको कन्जम्सन गर्छन् अर्निङ हुन्छ अर्निङको एउटा पार्ट सेभिङमा जान्छ त्यो फाइनेन्सियल मार्केट हुँदै फेरि बिजनेस सेक्टरतिर फर्किन्छ भन्ने खालको कुराहरू चाहिँ गर्ने हो ठिक छ मैले तपाईको के अरे चाहिँ सायद यो क्वेरी अलिकति उनी गर्न खोजेँ होला जसको लागि बुझिन्छ होला यति भएपछि है त अगाडि बढ्दैछौँ है त ओके अब यही त्यसको चाहिँ एक्सप्लानेसन हो यो तपाईहरु जुन देख्दै हुनुहुन्छ त्यो मैले अब हामीले एक्सप्लेन गरिसक्यौं त्यसमा त्यहाँ वान साइड त्यो छ एउटाले गुड्स एन्ड सर्भिसेस प्रोडक्सन गर्छ अनि उलाई प्रोवाइड गर्छ यो सबै चीजहरुको एक्सप्लानेसन छ अनि यहाँ मेन्सन गरेको छ एउटा सेन्टेन्स हेन्स देयर इज मोनेटरी फ्लो फ्रम बिजनेस सेक्टर टु हाउसहोल्ड सेक्टर एज द फ्याक्टर इन्कम्स इन द फर्म अफ रेन्ट यो सबै चीजहरु त मैले बुझ्नु भएको छ
prices of land, labor, capital, and entrepreneurship respectively भनेको छ। यो ठिक छ। यो यसमा the final outputs produced by business sector are sold to household sector, which represents the full flow of goods and services from business sector to household sectors. When household sector receives goods and services, यो हामीले अघि भनिसकेका छौँ, it must pay the prices of outputs to business sector भन्छ, household sector ले पे गर्नु पर्यो भन्ने कुरा हो। Now there arises monetary flow from household sector to business sector, which is the consumption expenditure for household sector. है त? यो ठिक छ। त्यो अघिको हामीले त्यसलाई एक्सप्लेन गरिसकेका छौँ। त्यसैमा वर्ड्समा एक्सप्लेनेसन मात्रै हो, तपाईहरुलाई पढ्नलाई, लेख्नलाई, आफूले एक्सप्लेन गर्नलाई। के सोध्न खोज्नुभयो कसैले? हजुर के सोध्न खोज्नु भयो भन्दाखेरि चाहिँ भन्नुस् है। यो मैले जुन अघि हामीले जुन त्यो चार्टको कुरा त्यहाँ गर्यौं राख्यौं त्यसैको एक्सप्लेनेसन मात्रै छ। मेरो विचारमा तपाईहरुलाई एक्सप्लेनेसन गर्नलाई त्यति समस्या हुँदैन होला, खाली वर्ड्समा यहाँ छ, खाली यहाँ के छ भनेर भनिदिन खोजे मात्रै हो। त्यो पनि मेन्सन गरिरहेको छ। द हाउसहोल्ड सेक्टर मे नट स्पेन्ड अल द इन्कम इन कन्जम्पसन, अ पार्ट अफ टोटल इन्कम इज सेभड भनेको एउटा सेभिङमा पनि जाने भयो, किन डिस्पोजेबल इन्कमको सबै पार्ट कन्जम्पसन हुँदैन, एउटा पार्ट चाहिँ सेभिङ पनि हुन्छ। त्यसले त्यहाँ डिसइक्विलिब्रियम जस्तो हुन सक्छ र फाइनल्ली चाहिँ त्यो के अरे उतापट्टि जाने भयो, के अरे फाइनान्शियल मार्केट हुँदै बिजनेस सेक्टरतिरै जान्छ भन्न खोजेको। Now to maintain equilibrium between income and expenditure, there arises the presence of financial institution. They mention financial institutions, that is banks or financial institutions. All the savings of households are converted into the investment through financial intermediaries. S equal to I saving it is converted to investment. Hence there is equilibrium between aggregate income and aggregate expenditure. That's like Y equal to C plus I world in the economy. भनेर मेन्सन गर्न खोज्या हो। भनेको चाहिँ यतापट्टि y इक्वल टु c प्लस s हुन्छ, त्यही चीज चाहिँ फेरि उतापट्टि गएर चाहिँ y इक्वल टु c प्लस i जस्तो हुने भयो है त। यो चाहिँ हामीले टु सेक्टर इकोनोमीको कुराहरु गर्यौं। टु सेक्टरमा मेरो विचारमा क्लियर छ। अब चाहिँ थ्री सेक्टरको पनि अलिकति कुराहरु गरौँ है त। गरौँ? हुन्छ सर। हुन्छ है। थ्री सेक्टर भनिसकेपछि हामीले बुझिहाल्छौं त्यसमा गभर्नमेन्ट सेक्टर पनि इन्भल्भ छ। के अरे अहिले चाहिँ हाउसहोल्ड सेक्टर र बिजनेस सेक्टर मात्रै थियो, एउटाले प्रोडक्सन गर्ने एउटाले चाहिँ कन्जम्पसन गर्ने मात्रै हो। त्यस हिसाब किताबले हामीले छुट्याएको मात्रै हो। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि नि अब हाउसहोल्ड सेक्टर र के अरे यो बिजनेस सेक्टर चाहिँ एकदम फिजिकल डिस्टेन्स भएको अहिलेको सोशल डिस्टेन्स भनेको त्यस्तो चाहिँ होइन है त। त्यही कुनै समयमा त्यही मान्छे चाहिँ हाउसहोल्ड सेक्टरको काम गरिरहेको हुन्छ, अर्कोमा चाहिँ त्यही बिजनेस सेक्टरको हुन्छ। जस्तो अहिले म क्लास लिइरहेको छु, यो म अहिले बिजनेस सेक्टरको रूपमा भएको छु, अनि एट द सेम टाइम मैले पनि केही चिजहरू त कन्ज्युम गरिरहेको छु बिजनेस सेक्टरबाट कतिपय चिजहरू। त्यस्तो चिज चाहिँ बुझ्नु पर्यो। खालि यो चाहिँ एक्टिभिटिजको हिसाब किताबले चाहिँ हामीले बुझ्ने हो। यो त्यसरी चाहिँ बुझौँ भन्न खोज्या। यो थ्री सेक्टर इकोनोमीमा चाहिँ वी हेभ टु इन्भल्भ गभर्नमेन्ट सेक्टर हैन। अघि जस्तो हाउसहोल्ड सेक्टर बिजनेस सेक्टरको कुरा छँदै थियो, त्यसमा गभर्नमेन्ट पनि पार्टिसिपेट हुन्छ। यो चाहिँ क्लोज इकोनोमी मोडल नै हो। क्लोज इकोनोमी मोडल भनिसकेपछि चाहिँ इन्टरनेसनल अथवा फरेन ट्रेड चाहिँ इन्भल्भ हुँदैन, यसमा गभर्नमेन्ट सेक्टर चाहिँ पार्टिसिपेट हुन्छ भनिसकेपछि चाहिँ गभर्नमेन्ट सेक्टर। इन थ्री सेक्टर इकोनोमी फरेन सेक्टर इज एक्सक्लुडेड एन्ड हेन्स इट इज अल्सो क्लोज्ड इकोनोमी। हाउसहोल्ड सेक्टर कन्ज्युम्स गुड्स एन्ड सर्भिसेस एन्ड अल्सो सप्लाइज फ्याक्टर्स टु बिजनेस फर्म्स। टु सेक्टर जस्तै हो यो सबै। बिजनेस फर्म्स प्रोड्युस गुड्स एन्ड सर्भिस एन्ड सेल टु हाउसहोल्ड एन्ड गभर्नमेन्ट। अब अघि चाहिँ हाउसहोल्ड सेक्टरमा मात्रै प्रोभाइड गर्छ भन्ने हो, टु सेक्टरमा चाहिँ जति गुड्स एन्ड सर्भिसेस प्रोडक्सन हुन्थ्यो हाउसहोल्ड सेक्टरमा जान्छ भन्ने हो। अब यसले के गर्छ भन्दाखेरि गभर्नमेन्ट सेक्टरलाई पनि प्रोभाइड गर्छ गुड्स एन्ड सर्भिसेसहरू, प्रोडक्सन गरेर गभर्नमेन्ट सेक्टरलाई पनि यसले सेल गर्छ भन्ने हो। गभर्नमेन्ट सेक्टर इम्पोज ट्याक्स एन्ड पेज सब्सिडिज एन्ड ट्रान्सफर भन्छ। गभर्नमेन्ट सेक्टर कसरी इकोनोमिक एक्टिभिटिजमा इन्भल्भ हुन्छ भन्दाखेरि चाहिँ एउटा ट्याक्स इम्पोज गर्छ यसले चाहिँ दुईटै इम्पोज गर्छ भनौँ न, बिजनेस सेक्टरलाई पनि गर्छ र हाउसहोल्ड सेक्टरलाई पनि गरिरहेको हुन्छ। एन्ड पेज सब्सिडिज एन्ड ट्रान्सफर्स भन्छ। र के गर्छ भन्दाखेरि चाहिँ अनि सब्सिडिजहरू प्रोभाइड गरिरहेको हुन्छ हैन। अनि ट्रान्सफर्स भने पनि बुझ्नुहुन्छ, ट्रान्सफर्स भनेपछि पेन्सन्सहरू भयो अथवा अरू कुनै ओल्ड एज पेन्सन्सहरू भयो, ओल्ड एज एलाउन्सेसहरू भन्छौँ, अनइम्प्लोइमेन्ट बेनिफिट्सहरू भयो, बेरोजगार भत्ताहरू, अनि चाहिँ वृद्ध भत्ता, विधवा भत्ता, अपाङ्ग भत्ता हो त्यस्ता टाइपका ट्रान्सफर्सहरू चाहिँ अथवा पेन्सन्सहरू अथवा अरू कुनै त्यस्ता खालका इन्ट्रेस्टहरू जस्तो गभर्नमेन्टले के लोनहरू ल्याएको छ भने इन्ट्रेस्टहरू दिने भन्ने पनि त्यो पनि ट्रान्सफर पेमेन्ट नै भन्छ। जस गभर्नमेन्ट सेक्टर इन्भल्भ हुन्छ त्यो हामीले बुझ्छौँ। त्यहाँ गभर्नमेन्ट चाहिँ गभर्नमेन्ट एक्सपेन्डिचरको रूपमा, गभर्नमेन्ट ट्याक्सेसको रूपमा
गभर्नमेन्ट रेभेन्यू या गभर्नमेन्ट एक्सपेन्डिचर्सको रूपमा चाहिँ इन्भल्भ हुन्छ। त्यसलाई चाहिँ छुट्टै जस्तो एउटा पब्लिक इकोनोमिक्स भनेर नै पनि एउटा ब्रान्च छुट्टै ब्रान्च पनि छ इकोनोमिक्समा। त्यहाँ चाहिँ पब्लिक फाइनेन्स भनेपछि गभर्नमेन्ट सेक्टर कसरी इन्भल्भ हुन्छ, कसरी पार्टिसिपेट हुन्छ इकोनोमिक एक्टिभिटिजमा भन्न खोजेको। त्यो चाहिँ म्याक्रो इकोनोमिक्समा चाहिँ त्यसलाई एउटा थर्ड सेक्टरको रूपमा चाहिँ हामी लिन्छौँ, हाउस होल्ड सेक्टर, बिजनेस सेक्टर सँगसँगै गभर्नमेन्ट सेक्टर। Now, aggregate demand in three sector economy can be obtained by summing up of the consumption demand, investment, and government demand भनिसकेपछि यति हुन्छ। अघि C+I मात्रै थियो अघि चाहिँ एग्रिगेट डिमान्ड भन्दाखेरि चाहिँ अब चाहिँ हामीले G पनि एग्रिगेट डिमान्डमा त्यो पनि इन्क्लुड गर्न सक्ने भयौँ। C+I+G भनेर consumption expenditure C household sectorको, I means that is business sectorको, that is I, र G means that is government sectorको एक्सपेन्डिचर चाहिँ G मा इन्भल्भ हुन्छ। एग्रिगेट आउटपुट, टोटल आउटपुट भनेको त्यसरी चाहिँ जाने हो, एग्रिगेट आउटपुट अथवा एग्रिगेट सप्लाई, त्यसलाई चाहिँ त्यसरी बुझौँ हामी। किनभने आउटपुट एक्सपेन्डिचर्स र चाहिँ आउटपुट एक्सपेन्डिचर्स र चाहिँ इन्कम भन्ने चाहिँ तीनवटा साइडका कुराहरू हामी गर्ने हो। ल ठीक छ है त, यहाँ बुझिन्छ यो सिएसमा ठीक छ। यसका एजम्पसन्सहरु मेन्सन गरेछ। 3 इकोनोमिक एजेन्ट्स भनेको छ। इकोनोमी इज क्लोज्ड, यो अघि नै हामीले मेन्सन गरिसक्यौं। अनि चाहिँ गभर्नमेन्ट इम्पोज ट्याक्स डाइरेक्ट एन्ड इन्डाइरेक्ट एन्ड पेज ट्रान्सफर्स एन्ड सब्सिडिज भनेको छ। अनि चाहिँ both households and business firms pay tax to the government, अघि नै हामीले भनिसकेका छौं। सेभिङ्स आर कन्भर्टेड इन्टु इन्भेस्टमेन्ट थ्रु फाइनान्शियल मार्केट्समा भनेको छ, त्यो पनि भन्यौं हामीले हैन। अनि चाहिँ द सर्कुलर फ्लो अफ इन्कम रिसिप्ट्स एन्ड एक्सपेन्डिचर्स आर पेमेन्ट्स इन थ्री सेक्टर इकोनोमी क्यान बी एक्सप्लेन विथ द हेल्प अफ फलो। अब यो डायग्राम मेन चाहिँ डायग्राममा जाने हो। यो डायग्राम हेरेर त्यसपछि डायग्राम अलि सानो आछ हो, यसलाई अलि जुम गरेर अलि ठुलो बनाऊ क्या म चाहिँ। अलि ठुलो देखियो, अलिकति ठुलो बनाउँछु है त। हजुर ल खासै ठुलो त देखिँदो रहेछ। देखिन्छ यो चार्ट देखिन्छ? देखिन्छ सर। ए ल ठीक छ। जुम गर्दिनु न सर। हजुर हजुर अझै जुम गर्दिनु न सर। अझै जुम गर्नु ल। अझ फेरि यो म्याप चाहिँ त्यति ठुलो हो जस्तो देखिँदैन है। तर यो जुम गर्नु मिल्ने रहेछ। यो चाहिँ जुम भएन के, माथि अक्षर मात्रै ठुलो भयो। यो बीचको जुन चार्ट हो यो चाहिँ त्यति ठुलो देखिएन के, यसको पनि सिकाउ ए सर यो यहाँबाट जुम गर्न मिल्दो रहेछ। यो तपाईको स्क्रिन जुम गर्दा हामीले जुम गर्न मिल्दो रहेछ। मिल्दो रहेछ? ए ल ल तपाईहरुले गर्न मिल्छ भने त्यहाँ गर्नु नि त। अब के रे ल यसमा पनि हामी अब लगभग यहाँ तलको पार्ट त हामी देखिहाल्छौँ। हाउस होल्ड सेक्टर, बिजनेस सेक्टर र माथि गभर्नमेन्ट सेक्टर पार्टिसिपेट भएको छ त्यहाँ। हाउस होल्ड सेक्टर र बिजनेस सेक्टरको कुरा त अघि हामीले मेन्सन गरेकै छौँ हैन। अब खाली चाहिँ त्यहाँ फ्याक्टर पेमेन्ट्स, कन्जम्सन एक्सपेन्डिचर्स उनीहरूको बिचमा हुने त्यो फाइनान्शियल मार्केट सबै कुरा छँदैछ। खाली चाहिँ अब बिजनेस सेक्टर र गभर्नमेन्ट सेक्टर कसरी जोडिन्छन् भन्ने कुरा त्यहाँ दिएको छ। नेट ट्याक्स पेमेन्ट्स बिजनेस सेक्टर टु गभर्नमेन्ट सेक्टर छ, त्यहाँ एरोले हामी देखिहाल्छौँ। अनि हाउस होल्ड सेक्टरले पनि नेट ट्याक्स पेमेन्ट्स भनेको छ, यसले पनि ट्याक्स पे गरिरहेको हुन्छ गभर्नमेन्ट सेक्टरलाई। अनि चाहिँ बिजनेस सेक्टरले चाहिँ अब गभर्नमेन्ट सेक्टरले के गर्छ भन्दाखेरि बिजनेस सेक्टरबाट चाहिँ के अरे गुड्स एन्ड सर्भिसेसहरू पर्चेस गरिरहेको हुन्छ र गभर्नमेन्ट पर्चेसेस भनेर जुन मेन्सन गरेको छ त्यो पर्चेस गरे बापत उसले पेमेन्ट गरे हो। त्यो चाहिँ गभर्नमेन्ट पर्चेस त्यहाँ के अरे एरो यसरी आएको छ। त्यही ट्याक्सहरू उसले रिसिभ गरेर रेभेन्यू गरेर चाहिँ उसले एक्सपेन्डिचर्स गर्छ अथवा उसले चाहिँ गुड्स एन्ड सर्भिसेसहरू चाहिँ उसले पर्चेस गर्छ, त्यो गरे बापत पे गर्छ, एक्सपेन्डिचर गर्छ भन्न खोजे हो त्यो। र चाहिँ गभर्नमेन्ट सेक्टरले चाहिँ वेज एन्ड स्यालेरिज प्रोभाइड गरिरहेको हुन्छ हाउस होल्ड सेक्टरलाई भने हो। यो भनेपछि चाहिँ गभर्नमेन्ट इम्प्लोइहरू भनौँ न, खास गरेर गभर्नमेन्ट सेक्टरमा हुने इम्प्लोइहरूले चाहिँ दे आर गेटिङ वेज एन्ड स्यालेरिज फ्रम गभर्नमेन्ट सेक्टर, एउटा त्यो पार्ट छँदैछ। अरू के हाउस होल्ड सेक्टरले के पे पाउँछ गभर्नमेन्ट सेक्टरबाट भन्दाखेरि चाहिँ अघि हामीले भने जस्तै चाहिँ ट्रान्सफर पेमेन्ट्सहरू, ट्रान्सफर अर्निङ्सहरू भने जस्तो पेन्सन्सहरू भयो अथवा अरू अनइम्प्लोइमेन्ट बेनिफिट्सहरू भयो अथवा अरू कुनै पनि खालका चाहिँ केही पेमेन्ट्सहरू गभर्नमेन्टले गर्छ भनेदेखि चाहिँ त्यो हाउस होल्ड सेक्टरले पनि पाउन सक्छ। अनि अथवा हाउस होल्ड सेक्टर र गभर्नमेन्ट सेक्टर कसरी जोडिन्छन् भन्दाखेरि ट्याक्स र त्यो गभर्नमेन्टले प्रोभाइड गर्ने डिफ्रेन्ट टाइपका सर्भिसेसहरूको हिसाब किताबले। अनि चाहिँ गभर्नमेन्ट सेक्टर र बिजनेस सेक्टर कसरी जोडिन्छन् भन्दाखेरि ट्याक्स त छँदैछ,
र अरू टाइपका विभिन्न गुड्स एन्ड सर्भिसेस जुन उसले प्रोभाइड गर्छ अथवा कुनै केही सब्सिडिजहरू गभर्मेन्टले चाहिँ बिजनेस सेक्टरलाई प्रोभाइड गरिरहेको पनि हुनसक्छ। एउटा साइडबाट उसले ट्याक्स लिइरहेको हुन्छ, अर्को साइडबाट सब्सिडिजहरू प्रोभाइड गरिरहेको पनि हुनसक्छ। भनिसकेपछि चाहिँ गभर्मेन्ट सेक्टर र बिजनेस सेक्टर चाहिँ यसरी एक अर्कामा इन्भल्भ हुन्छन् भनेर भन्न खोजे हो। त्यो हामीले बुझ्छौँ। गभर्मेन्ट हजुर ट्रान्सफर पेमेन्ट चाहिँ त्यही त गभर्मेन्ट सेक्टरले जुन वेज एन्ड स्यालेरिज भनेको छ नि त्यसमा चाहिँ तपाईँले के अरे ट्रान्सफर पेमेन्ट्स पनि इन्क्लुड गरिदिने, किनभने ट्रान्सफर्स भने त हाउस होल्ड सेक्टरले गभर्मेन्ट सेक्टरबाट प्राप्त गर्ने चिज न हो त्यो त। त्यो विदाउट यस्तो हुन्छ ट्रान्सफर पेमेन्ट्सको चाहिँ एउटा ठाउँमा गएर क्यालकुलेट हुन्छ। कहाँनिर हुन्छ भन्दाखेरि चाहिँ नेसनल इन्कमका भेरियस कन्सेप्ट भनेर पछि हामी सायद एउटा छ होला, जस्तो सुरुमा जिडिपी, जिएनपी, एनएनपी तिनीहरूमा कहीँ पनि ट्रान्सफर पेमेन्ट्स आउँदैन, ट्रान्सफर अर्निङ्स आउँदैन। तल एउटा पर्सनल इन्कम भन्ने छ क्या, नेसनल इन्कम। इफ वी क्यालकुलेट नेसनल इन्कम एज पर्सनल इन्कम हो त्यतिखेर चाहिँ हामीले त्यो ट्रान्सफर अर्निङ्स, किनभने पर्सनले त प्राप्त गरे हो नि त, त्यो पर्सनले प्राप्त गर्छ, त्यसले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ इन्क्लुड हुन्छ। तर जब हामी नेसनल इन्कम एट फ्याक्टर कस्ट या एनएनपी या जिएनपी या जिडिपी भनेर क्यालकुलेट गर्छौँ भनेदेखि चाहिँ त्यतिखेर ट्रान्सफर पेमेन्ट्स अथवा ट्रान्सफर अर्निङ्सहरूलाई चाहिँ एक्सक्लुड गर्छौँ। किनभनेदेखि चाहिँ त्यो चिज चाहिँ कुनै गुड्स एन्ड सर्भिसेसको प्रोडक्सन भए बापत मात्रै पेमेन्ट हुने हो नि त। त्यो चाहिँ विदाउट एनी गुड्स एन्ड सर्भिसेस गभर्मेन्टले प्रोभाइड गरिरहेछ होइन। जस्तो अनइम्प्लोइमेन्ट एलाउन्सेस भने के हो, त्यहाँ चाहिँ कुनै कन्ट्रिब्युसन छैन, त्यहाँनिर कुनै के अरे लेबरको कन्ट्रिब्युसन केही छैन, तै पनि गभर्मेन्टले पे गरिरहेछ। ओल्ड एज एलाउन्सेसहरू भने के हो, अथवा विडो एलाउन्सेसहरू भनेको के हो, त्यहाँ चाहिँ कुनै सर्भिस गुड्सको प्रोडक्सन भएको छैन, अनि चाहिँ त्यो बापत चाहिँ पे गरिरहेछ भनिसकेपछि चाहिँ है त। यहाँ एकजना साथी भर्खर आउनुभयो, अनि चाहिँ के अरे अब यो चिज बुझ्नुभयो है, ट्रान्सफर पेमेन्ट्सको कुरा बुझ्नुभयो। कहिले काहीँ चाहिँ अब यो बिजनेस ट्रान्सफर पेमेन्ट भन्ने पनि हुन्छ, जस्तो बिजनेस सेक्टरले पनि चाहिँ हाउस होल्ड सेक्टरलाई चाहिँ यो ट्रान्सफर पेमेन्ट, जस्तो ट्रान्सफर पेमेन्ट जेनरली गभर्मेन्टले हाउस होल्ड सेक्टरलाई प्रोभाइड गर्ने हो, तर बिजनेस सेक्टरले पनि कहिले काहीँ चाहिँ ट्रान्सफर पेमेन्ट्स गरिरहेको हुन्छ क्या। बिजनेस सेक्टरले चाहिँ अब कुनै त्यस्ता खालका केही बेनिफिट्सहरू, केही पेन्सन्सहरू, केही सपोर्टका हो, त्यस्ता रिटायरमेन्ट हो, त्यो त्यस्तो टाइपको केही चिजहरू, त्यस्ता प्याकेजहरू उसले राखेको छ भनेदेखि चाहिँ त्यो बिजनेस ट्रान्सफर पेमेन्ट्स भन्छ। त्यो बिजनेस सेक्टरले चाहिँ हाउस होल्ड सेक्टरलाई प्रोभाइड गर्छ। तर बेसिकल्ली ट्रान्सफर पेमेन्ट्स भन्ने बित्तिकै त गभर्मेन्टले हाउस होल्ड सेक्टरलाई प्रोभाइड गर्ने हो, इन्डिभिजुअललाई प्रोभाइड गर्ने हो। अब हाम्रो टाइम चाहिँ लगभग सकिन आँटे जस्तो लाग्यो है आजलाई। अब यो 4 सेक्टर चाहिँ आज नजाउँ होला है, 3 सेक्टरसम्म मात्रै गरौँ होला। अब 4 सेक्टरको खाली चाहिँ के मात्रै भनिदिन खोजे भन्दाखेरि चाहिँ 4 इकोनोमिक एजेन्ट्स हुन्छन्। 4 सेक्टरमा खालि अघि हामीले एउटा सेक्टरलाई छोडेका छौँ त्यहाँ होइन, त्यसमा चाहिँ हाउस होल्ड सेक्टर, बिजनेस फर्म्स, गभर्मेन्ट र फाइनली चाहिँ हाम्रो फरेन सेक्टर हो। फरेन सेक्टर सहितको चाहिँ हामी त्यहाँ इन्क्लुड गर्छौँ। यो चाहिँ देखिया छैन, अर्को स्लाइडमा देखिया होला सायद। 4 सेक्टरलाई चाहिँ हामी भोलि डिस्कसन गरौँ। फरेन सेक्टर भनेर यहाँ आएको छ अथवा रेस्ट अफ द वर्ल्ड सेक्टर भनेको छ, त्यसको सहित चाहिँ हामी भोलि डिस्कसन गरौँ। सर एउटा कुरा, हजुर हजुर हुन्छ सर, भोलि डिस्कसन। मलाई एउटा सानो कुरा तपाईको जिज्ञासा जान्नु मन लाग्यो। ए हजुर भन्नु न। यो सर के अरे यो जुन अब यो कोभिड-19 को अहिले जुन इकोनोमीमा इम्प्याक्ट छ वर्ल्ड भरि नै, हजुर हजुर, यसको भोलि अब जस्तै यो लकडाउन सकिए पछाडि, कोभिड-19 सकिए पछाडि चाहिँ हाम्रो इकोनोमीको स्ट्रक्चर कस्तो हुन्छ सर वर्ल्डकै? अब त्यही त अहिले त ठ्याक्कै प्रेडिक्सन गर्न सक्ने अवस्था त छैन होइन, किनभने सारा चिजहरू चाहिँ अब जस्तो अहिलेसम्मका इकोनोमिक प्रिन्सिपलहरू, इकोनोमिक थ्योरिजहरू, यो चिजहरूले कहीँ यसलाई एक्सप्लेन गर्न सक्ने अवस्थै छैन। तर अब जब क्राइसिस आउँछ, क्राइसिस जस्तो 1930s मा पनि जुन ग्रेट डिप्रेसन आएको थियो होइन, बिचमा 2007-08 तिर पनि चाहिँ अब के अरे फाइनेन्सियल क्राइसिस आएको थियो वर्ल्डमा। त्यतिखेर चाहिँ के रहेछ भन्दाखेरि यसलाई कसले अगाडि बढाउने भन्दाखेरि गभर्मेन्ट सेक्टरले नै अलिकति गरेको छ क्या। जस्तो त्यहाँ त्यतिखेर पनि 2007-08 मा तिर पनि गभर्मेन्ट सेक्टरले नै ठुलो इन्जेक्ट गरेको छ, फाइनेन्सियल सेक्टरलाई सपोर्ट गरेको छ गभर्मेन्ट सेक्टरले। 1930s को केसमा पनि जुन ग्रेट डिप्रेसन हो, आफ्टर ग्रेट डिप्रेसन चाहिँ गभर्मेन्ट एक्सपेन्डिचर बढाउनु पर्छ भन्ने कन्सेप्ट त्यतिखेर नै आएको हो। भनेको चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि अब मान्छेको डिमान्ड पनि बढाउनु पर्यो होइन, एग्रिगेट डिमान्ड गर्न सक्ने क्यापेसिटी त गर्दै गएको छ, मान्छेहरू जबलेस भएको छन् के छन् होइन, मान्छेको पकेटसम्म पैसा पुर्याउनु पर्यो एकातिर।
अर्को गुड्स एन्ड सर्भिसेसको प्रोडक्सन पनि बढाउनु पर्यो, किनभने बिजनेस सेक्टर पनि अलमोस्ट प्यारालाइज भइसकेको छ, उसलाई पनि सपोर्ट हुने टाइपको प्रोग्रामहरू ल्याउनु पर्यो। खालि चाहिँ इकोनोमीलाई कसरी अगाडि बढाउने भन्ने कुरा हो। गुड्स एन्ड सर्भिसेसको प्रोडक्सन एकातिर, अनि कन्जम्सन गर्न सक्ने, त्यो डिमान्ड गर्न सक्ने क्यापेसिटी पनि बढ्न पर्यो। भनेपछि दुईटै सेक्टरमा चाहिँ अब दुईटा खालका जेनरली के हुन्छ भन्दाखेरि गभर्नमेन्टका दुईटा पोलिसीहरू हुन्छन्, एउटा फिस्कल पोलिसी, अर्को मोनिटरी पोलिसी हो हैन। अनि फिस्कल पोलिसीलाई पनि उसले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ अलि एक्सपान्सनरी फिस्कल पोलिसी भन्छ क्या, भनेको चाहिँ एक्सपेन्डिचर, गभर्नमेन्ट एक्सपेन्डिचर बढाउने र कतिपय ठाउँमा ट्याक्स छुटहरू पनि दिनुपर्ने हुन्छ हैन। त्यो एउटा एक्सपान्सनरी पोलिसी भनेको त्यो हो। ट्याक्सका रेटहरू अलिकति घटाउने अथवा ट्याक्स छुटहरू दिने, ट्याक्स कन्सेसनहरू दिने, त्यो एउटा पार्ट भयो। अर्को मोनिटरी पोलिसी भने चाहिँ मोनिटरी पोलिसीमा त बेसिकली मोनिटरीका केही इन्स्ट्रुमेन्ट्सहरू, त्यहाँ पनि एक्सपान्सनरी मोनिटरी पोलिसीमा जानु पर्यो। त्यो भनेको चाहिँ इन्ट्रेस्ट रेट कसरी हुन्छ अलिकति डाउन गर्न सक्यो भनेदेखि चाहिँ अनि बिजनेस सेक्टरले डिमान्ड गर्न सक्छन् नि त, बल्ल लोनहरूको इन्भेस्ट गर्न सक्छ। हजुर, नेपालको कन्टेक्स्टमा जुन यो अहिले अब त रेमिटेन्स नै थियो, अब 30% ए तपाईले त्यो हिसाब किताबले जानुभएको होइन। एउटा त्यो जस्तो नेपालको केसमा चाहिँ के होला भन्ने खालको कुराहरू। नेपालको चाहिँ अब इकोनोमिक बेस भनेको चाहिँ अहिलेसम्म के थियो भन्दाखेरि चाहिँ ठुलो मात्रामा अब रेमिटान्स नै हो, किनभने जिडिपीकै झन्डै 1/3 चाहिँ रेमिटान्स आउँथ्यो भनिन्छ होइन। अनि त्यो थियो एउटा। अर्को चाहिँ अब यो टुरिज्म लगायतको सर्भिस सेक्टर थियो हाम्रो, किनभने जिडिपीको हाम्रो कम्पोजिसन के हो भने लगभग 57-58% हाम्रो सर्भिस सेक्टर हो, अनि 27-28% कृषि हो, र 13-14% चाहिँ हाम्रो सेकेन्डरी सेक्टर हो हैन। अब रेमिटान्सको लागि अब त्यसलाई रिप्लेस गर्न सक्ने चाहिँ हामीले अब एग्रिकल्चरलाई चाहिँ अलिकति बढाउनु पर्छ भन्ने कुरा आएको छ हैन। त्यही मैले भने नि अघि, अलि एक्सपान्सनरी भनेको गभर्नमेन्ट एक्सपेन्डिचर कहाँ जानु पर्यो भन्दाखेरि चाहिँ अब एग्रिकल्चर डेभलपमेन्टमा जानु पर्यो हैन, एग्री बिजनेसमा जानु पर्यो, एग्रो प्रोसेसिङ इन्डस्ट्रिजमा जानु पर्यो, स्मल स्केल अथवा मिडियम स्केल इन्डस्ट्रिजहरूमा जानु पर्यो, जसले चाहिँ अलिकति इम्प्लोइमेन्ट पनि बढाउन सक्छ, इकोनोमीलाई सर्भिसेसहरू प्रोडक्सन गर्न सक्छ हो। त्यस्तो हिसाब किताबका केही सर्टेनहरू अब बजेटमा पनि आउला नि त त्यो कुराहरू। तर अब हाम्रो आफ्नो बेस भने त अब एग्रिकल्चर नै हो। एग्रिकल्चरलाई अलिकति इन्डस्ट्रियलाइज गर्दै गरियो भने अथवा बिजनेस जोडियो भने, मार्केटसँग जोडियो भने एग्रिकल्चर एउटा राम्रो पोटेन्सियल सेक्टर हो। किनभने जुन अहिलेसम्म टुरिज्म भनिराखेको थियो, टुरिज्मबाट अब अहिले सम्भव छैन, हाम्रो एक्सटर्नल टुरिस्ट आउने सम्भावना छैन। इन्टरनल टुरिस्टले अब अलिअलि कति यसो धान्नेसम्म अलिअलि होला, त्यो त्यति धेरै हुने कुरा भएन। अहिले हामीले नेपालमा गर्नुपर्ने भने चाहिँ त्यही हो। एउटा त अब यो के अरे भनौँ न हेल्थ सेक्टरलाई पनि अलिक प्रायोरिटी दिनुपर्छ भन्ने कुरा आएको छ होइन। तर अब बेसिकली प्रोडक्सन सेक्टर भनेपछि अब भनौँ न इम्प्लोइमेन्ट, धेरै मान्छेले इम्प्लोइमेन्ट दिने भने त एग्रिकल्चर सेक्टर नै हो। त्यसैबाट जानुपर्छ होला। ल छोडिदिउँ त अझै आजलाई है त। अब सर आउनुहुन्छ होला, भेषराज सरको क्लास हुन्छ नि अहिले 9 बजे बेलुका मात्रै आज अहिले हुँदैन ए बेलुका हुँदैछ ए उसो भएदेखि के गरौँ त अब के अरे छोडिदिउँ कि आजलाई कि के गरौँ? अब एकछिन बढाउनु पर्छ, केही कुरा तपाईँहरूको सोध्नु पर्ने छ भने भनौँ होइन। म त अब भेषराज सर आउनुहुन्छ होला भन्ने हिसाबले टाइम चेन्ज भएको भेषराज सरसँगको आज मात्रै आज मात्रै अब त्यहाँ एकजना साथीले कसले हामी के अरे उसमा जानुपर्छ, जबमा जानुपर्छ, टाइम चेन्ज गर्न पाए हुन्थ्यो भनेर पनि लेख्नु भएको देखेको थिएँ मैले होइन। अब त्यस्तो छ भने तपाईँहरूले सरसल्लाह गरेर चाहिँ टाइम चेन्ज गर्दाखेरि पनि हुन्छ। अब म भोलि पनि यही टाइममा आउँ होइन, 8 बजे हुन्छ सर। सर हजुरलाई एउटा क्वेसन छ सर। हेलो सर, भन्नु त। अघि हजुरले भन्नुभयो गभर्नमेन्ट एक्सपेन्डिचर हाई गर्नुपर्छ भन्नुभयो नि सर होइन। हजुर हो। यस्तो केसमा गभर्नमेन्ट एक्सपेन्डिचर हाई गर्नुपर्छ होइन, गभर्नमेन्टको इन्कमको सोर्स हुँदैन, एक्सपेन्डिचरको पार्ट मात्र हाई भयो भने होइन, त्यस्तो केसमा गभर्नमेन्टले फरेन कन्ट्रीबाट कहाँबाट डेट लिन सक्छ हो। एउटा कुरा भयो, यो डेटलाई त्यसले कसरी म्यानेज गर्छ, कहिलेसम्म तिर्नु पर्ने हो होइन, यसको त सर्टफलै हुन्छ नि। यस्तो केस हुँदाखेरि त इकोनोमी त झन् इकोनोमिक डेट ट्र्यापमा फस्न सक्छ होइन। अब जस्तो हाम्रो इन्टरनल सोर्स त्यति मजबुत नहुनु त, इन्टरनल सोर्स भनेको चाहिँ ट्याक्सहरू मात्रै होइन, इन्टरनल लोन पनि हुनसक्छ। इन्टरनल लोन पनि चाहिँ अब आन्तरिक ऋणहरू पनि उसले गभर्नमेन्टले लिन सक्छ, उठाउन सक्छ होइन, बिजनेस के अरे ब्याङ्किङ सेक्टरबाट अथवा अरू इन्डिभिजुअल हाउस होल्डरहरूबाट पनि उसले लोन लिन सक्छ। अनि अर्को सेक्टर चाहिँ फरेन एड र फरेन लोन हो।
तपाईले भन्नुभएको फरेन लोन हुँदाखेरि चाहिँ अब त्यही भनेर अब गभर्नमेन्टले अलि सफ्ट लोनहरू चाहिँ त्यस्तो भयो भने र प्रोडक्टिभ सेक्टरमा लगाउन सक्यो भने त्यो एउटा समस्या त छ तपाईले भन्नुभएको, किनभने केही न केही त गर्न पर्यो नि, इकोनोमीलाई त्यतिकै त राख्ने कुरा भएन। अनि चाहिँ त्यसलाई चलायमान बनाउनको लागि त अब लोनमा फसिएला अथवा के होला तिर्न नसकिएला भनेर त चुपचाप लागेर बस्ने कुरा त हुँदैन। प्रोडक्टिभ सेक्टरमा अब अननेसेसरी हाम्रा एक्सपेन्डिचर्सहरू चाहिँ अहिले त्यो कुराहरू आएको छ नि त, गभर्नमेन्टका अनप्रोडक्टिभ सेक्टर। अनि सर यो जुन एक्सपेन्डिचरको कुरा छ नि सर, हजुर अहिले जुन अब यो हाउसहोल्ड सेक्टरमा त्यति धेरै क्यापिटल छ, मान्छेहरूसँग पैसा छैन, इन्कम नभएको कारणले गभर्नमेन्टसँग पनि छैन, गभर्नमेन्टले पब्लिकसँग बोरिङ लिँदाखेरि फेरि यतातिर सप्लाई फ्लो अफ क्यापिटलै हुँदैन मार्केटमा, अनि यतातिर फेरि अनि यो जुन अहिले यस्तो अवस्थामा त प्रायः सर इन्फ्लेसनहरू आउँछ नि त सर, हैन? अब इन्फ्लेसन हुन सक्छ, इन्फ्लेसन मात्रै हैन कि अब यसलाई चाहिँ अझ के पनि भन्नु पर्यो भन्दाखेरि यो ठ्याक्कै अहिले सिचुएसन चाहिँ के हुन सक्छ, हुन त अहिलेसम्म त्यो स्थिति देखिएको छैन, हैन? अब यस्तो हुँदाखेरि चाहिँ एउटा स्ट्यागफ्लेसन भन्ने छ क्या, अर्को एउटा टर्म हुन्छ स्ट्यागफ्लेसन। हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ स्ट्याग्नेसन, एकातिर स्ट्याग्नेसन छ, अनइम्प्लोयमेन्ट एकदम बढ्या छ, हैन? अथवा लो इकोनोमिक ग्रोथ, अनि चाहिँ अर्कोतिर चाहिँ इन्फ्लेसन एकदमै हाई हुने, प्राइस राइज एकदमै हाई हुने सम्भावना पनि हुन्छ। त्यो चाहिँ एउटा स्ट्यागफ्लेसनको स्थिति हो। अघि उहाँहरूले भने जस्तो भनौँ न डेफिसिट फाइनेन्सिङ हो, जुन अब हाम्रो एक्सपेन्डिचर र रेभेन्यूको बिचको ग्यापलाई फुलफिल गर्ने एउटा जुन प्रोसेस हो त्यसलाई डेफिसिट फाइनेन्सिङ भन्छ। अब डेफिसिट फाइनेन्सिङको एउटा समस्या चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो इन्फ्लेसन हो एकदम। त्यसको प्रोडक्टिभ सेक्टरमा यदि जान सकेन भने, त्यसको प्रोपर युज हुन सकेन भने, त्यसले राम्रो आउटपुट दिन सकेन भने, अथवा इकोनोमिक ग्रोथ बढाउन सकेन भनेदेखि चाहिँ त्यसले चाहिँ एउटा इन्फ्लेसन पनि ल्याउन सक्छ अथवा स्ट्यागफ्लेसनतिर पनि जान सक्छ इकोनोमी। त्यसले गर्दा रिस्क त छ, हेर्नुहोस् सजिलो त पक्कै पनि छैन, हैन? तर पनि अब केही न केही के अरे कदम नचालेसम्म त गभर्नमेन्ट के को लागि हो, रेस्क्यु गर्ने भनेको त यस्तो अवस्थामा रेस्क्यु कसले गर्छ, यो के अरे यो अवस्थामा भन्दाखेरि गभर्नमेन्टले नै गर्नु पर्यो उसले चाहिँ। तर हेर्नु पर्यो कुन चाहिँ एकदमै प्रोडक्टिभ सेक्टर हो, कुनलाई गर्दाखेरि चाहिँ एकदमै इकोनोमिक एक्टिभिटिज बढ्छ भनेर चाहिँ उसले हेर्नु पर्छ क्या त्यसमा। अब हामीलाई त अहिले ठुलो च्यालेन्ज छ, त्यतिका लाखौँ मान्छेहरू अब फर्किँदैछन् विदेशबाट, तिनीहरूलाई इम्प्लोयमेन्ट दिने एउटा कुरा छँदैछ, हैन? अनि चाहिँ अब तिनीहरूलाई कहाँ इन्भल्भ गराउने, कहाँ इन्गेज गराउने भन्ने कुराहरू पनि छ। अनि यसमा त रेस्क्यु गर्ने भनेको त गभर्नमेन्टले नै हो। गभर्नमेन्टले पनि अब एकदमै प्रोडक्टिभ सेक्टर हेर्न पर्यो। अहिले चाहिँ अब हाम्रो अब एग्रिकल्चरमा त्यति राम्रो प्रोडक्टिभिटी त्यस्तो छैन, तर त्यसलाई अलि बढी प्रोडक्टिभ बनाउनु पर्ने हुन्छ, हैन? अलिकति हाम्रो ट्रेडिसनल जुन फार्मिङको सिस्टम छ त्यसलाई अलिक चेन्ज गर्न पर्यो। अहिले गर्न सक्ने भनेको त्यति नै हो अब, किन तर अब रिस्क त छ, तपाईँले भने जस्तो रिस्क त नहुने कुरा भएन, रिस्क हुन्छ भनेर अब कदमै नचाल्ने भन्ने कुरा त गर्न पनि हुँदैन। हजुर अरू कसैको केही छ? सर यस्तो केसमा नि गभर्नमेन्टले एकताका बिचमा तपाईँको करेन्सीहरू नोट छपाए अरे, हैन? कहिले बिचमा त्यस्तो केसहरू पनि लिन सक्छ स्ट्राटेजीहरू? अब त्यो चाहिँ एकदम वर्स्ट चाहिँ अप्सन हो क्या। जस्तो कस्तो हो भन्दाखेरि चाहिँ जस्तो यो त्यसले त ठुलो इन्फ्लेसन ल्याउन सक्छ। त्यो चाहिँ अब त्यस्तो स्थिति त अहिलेसम्म त्यति आइहालेको छैन अहिलेसम्म, हैन? तर जस्तो वारमा फँसेका देशहरू थिए नि त, खास गरेर फर्स्ट वर्ल्ड वार पछाडि चाहिँ कतिपय देशहरूले त्यस्तो गरे। जस्तो जर्मनी जुन हार्यो, हैन? फर्स्ट वर्ल्ड वार पछाडि त्यतिखेर चाहिँ त्यस्तो खालको उनीहरूले स्ट्राटेजी अप्लाई गरे, हैन? ठुलो क्राइसिसमा फँसेको छ मुलुक भनेदेखि चाहिँ त्यो करेन्सी प्रिन्ट गरेर, पैसा प्रिन्ट गरेर बाहिर फ्लो गर्ने भन्ने चिज चाहिँ एकदमै वर्स्ट अप्सन हो। त्यसमा सकेसम्म जानु हुँदैन, हैन? त्यो त केही उपाय नलाग्दा मात्रै हो त्यहाँ त, किनभने के अरे जर्मनी पुरै धराशायी भएको थियो फर्स्ट वर्ल्ड वार पछाडि, अनि उसले कमसेकम त्यसलाई, तर त्यसले ठुलो इन्फ्लेसन ल्यायो नि त। सयौं पर्सेन्ट, हजारौं पर्सेन्टको इन्फ्लेसनहरू आएको छ भनेको दिनका दिन चाहिँ 100% चाहिँ प्राइसहरू राइज भएको छ। त्यो अप्सनमा जानु चाहिँ हुँदैन। तर अब हाम्रो इकोनोमिक्समा चाहिँ डेफिसिट फाइनेन्सिङका टुल्सहरू के हुन् भन्दाखेरि चाहिँ एउटा यो टुल्सको कुराहरू पनि लेखेको हुन्छ। करेन्सी त्यसरी प्रिन्ट गरेर, पैसा प्रिन्ट गरेर चाहिँ बाहिर फ्लो गर्ने, यसले पनि चाहिँ तत्काललाई चाहिँ केही राहत त दिन्छ। त्यो भनेको चाहिँ अब यसो तत्काललाई दिने राहत हो, तर त्यसका साइड इफेक्टहरू चाहिँ धेरै डरलाग्दा हुन्छन्। त्यसले गर्दा त्यो टुल्स चाहिँ त्यो अस्त्र प्रयोग गर्न चाहिँ हुँदैन सकेसम्म। गर्ने भनेको चाहिँ अहिले हामीले चाहिँ अब के गरेर हुन्छ, फरेन एडहरूबाट, हैन? अब फरेन एड पनि अब बाइल्याटरल होला, मल्टिल्याटरल होला, हैन? अनि चाहिँ अथवा फरेन लोनहरू अथवा त्यो चिजहरू गरेर, इन्टरनल लोनहरू अथवा केही कसो गरेर हुनसक्छ, हैन? अब ठुलो ट्याक्सहरू इम्पोज गरेर रेभेन्यू उठ्न सक्ने अवस्था पनि छैन, किनभने अहिले नै पनि अब ट्याक्स जस्तो लास्ट इयरको भन्दा अहिले धेरै घटेर आएको छ, घट्या छ।
अब कस्टमबाट उठ्ने अवस्थै छैन, अरू कहीँबाट उठ्ने अवस्थै छैन हैन, गाह्रो छ। त्यसले गर्दाखेरि अरू त्यसका अल्टरनेटिभ टुल्सहरू चाहिँ गभर्नमेन्टले गर्नुपर्छ र जसरी हुन्छ इकोनोमीलाई चलायमान बनाउने कोसिस त गर्नै पर्छ। सर जुन यसको इम्प्याक्ट पछाडि नै क्या ठ्याक्कै सर, त्यतिखेर त सबै त यो प्रोडक्सनहरूलाई इन्हान्स गर्न त सक्दैन गभर्नमेन्टले। जुन अहिले जुन यो अब ग्रोथ जीडीपी ग्रोथ पनि छैन, यता इन्कम पनि छैन, अनि त्यस पछाडि यता भोलि अनइम्प्लोइड पनि धेरै भए। एउटा रिस्क त छ, त्यही भने मैले अघि त्यही भने गभर्नमेन्टले चाहिँ प्रोडक्टिभ सेक्टर आइडेन्टिफाई गर्न पर्यो क्या। प्रोडक्टिभ सेक्टर आइडेन्टिफाई गर्न सक्यो भनेदेखि चाहिँ त्यसले प्रोडक्सन पनि सँगसँगै दिन्छ हैन। अनि चाहिँ अब एक्सपेन्डिचर गभर्नमेन्ट बढायो भनेदेखि त मान्छेको अर्निङ क्यापेसिटी पनि बढ्ने भयो, खर्च गर्न क्षमता पनि बढ्न सक्ने भयो, एग्रिगेट डिमान्ड बढ्छ, त्यसले चाहिँ कन्जम्सन पनि बढाउँछ। कन्जम्सन बढ्यो भनेदेखि चाहिँ फेरि त्यसले इकोनोमीलाई अलिकति बढाउँछ भन्ने पनि एउटा स्ट्राटेजी छ नि त। जस्तो किन्सियन इकोनोमिक्सले के भन्छ भन्दाखेरि चाहिँ जसरी गभर्नमेन्ट एक्सपेन्डिचर बढ्छ त्यसले अल्टिमेटली कन्जम्सन बढाउँछ। एमपिसीको भ्यालु हाई भयो भने त्यसले मल्टिप्लायरको भ्यालु हाई हुन्छ, प्रोडक्सन भनेको आउटपुट पनि बढ्छ भन्ने हो। त्यो एक्सपेक्टेसन त गर्नुपर्छ। अब हुँदैन होला, अब एक्सपेन्डिचर गर्दाखेरि गभर्नमेन्ट एक्सपेन्डिचर मल्टिप्लायर भन्छ नि त। गभर्नमेन्ट एक्सपेन्डिचर मल्टिप्लायर गर्यो भन्नुको अर्थ चाहिँ तपाईँले 1 रुपियाँ इन्भेस्ट गर्नुभयो भनेदेखि चाहिँ 1 रुपियाँ एक्सपेन्डिचर बढाउनु भयो भने त्यसको चाहिँ डबल ट्रिपलले आउटपुट बढ्छ भन्ने हो के त्यो मल्टिप्लायरको। तर त्यो सँगसँगै कन्जम्सन गर्ने एउटा क्यापेसिटी पनि बढ्नु पर्यो, डिमान्ड पनि बढ्नु पर्यो। अनि त्यो एक्सपेक्टेसन हो। अब इकोनोमिक थ्योरिजहरूले अहिलेसम्म हामीले पढेको जानेको बुझेको कुराहरूबाट गर्ने यही नै हो। गभर्नमेन्टले गर्न सक्ने पनि यही हो। अब प्रोडक्सन नबढ्ला, इन्कम पनि नबढ्ला, झन् चाहिँ समस्या होला, झन् चाहिँ हामी ठुलो ट्र्यापमा फसौँला, ठुलो इन्फ्लेसन होला भनेर डराएर त पनि भएको छैन नि त। चाहिँ के अरे हुनुपर्छ, उसले आइडेन्टिफाई, त्यही भनेर हो मैले अघि नै भने गभर्नमेन्टले ठ्याक्कै प्रोडक्टिभ सेक्टर चाहिँ आइडेन्टिफाई गर्नु पर्यो। कुन सेक्टरले चाहिँ हामीलाई प्रोडक्सन दिन्छ, कुन सेक्टरले धेरैभन्दा धेरै इम्प्लोइमेन्ट जेनेरेट गर्न सक्छ, कुन सेक्टरमा राइट टाइम यही होला नि सर। हजुर हजुर त्यो सेक्टर चुज गर्ने राइट टाइम त सर यही होला नि, पछिसम्म पर्खिरहेको यही हो होइन। यो त गभर्नमेन्टले त अहिले गरिसक्नु परेको छ। अहिले धेरैतिर गभर्नमेन्टले के अरे ऊ पनि लिइरहेछ, एडभाइस पनि लिइरहेछ होइन। धेरैजनाले चाहिँ अहिले जुन सजेसनहरू दिइरहेछन् गभर्नमेन्टलाई होइन, चाहे प्राइभेट सेक्टरकालेहरू हुन् अथवा अरू इन्डिभिजुअल चाहिँ त्यसो फ्रिलान्सर अथवा भनौँ न त्यस्ता खालका एक्सपर्ट्सहरूले दिने, सबैले दिने भनेको त त्यो गभर्नमेन्टको अहिले अरू अप्सन नै केही छैन। गभर्नमेन्टले अनप्रोडक्टिभ एक्सपेन्सेसहरू घटाउनु पर्यो र प्रोडक्टिभ सेक्टर भनिसकेपछि अहिले धेरै मान्छेलाई इम्प्लोइमेन्ट पनि गराउन सक्ने सेक्टर भनेको चाहिँ एग्रिकल्चर सेक्टर हो। एग्रिकल्चरलाई खालि प्रोडक्सनमा मात्रै हेरेर पनि भएन, एग्रो प्रोसेसिङ इन्डस्ट्रिजहरू पनि हेर्न पर्यो होइन। इन्डस्ट्रिजहरू त्यसलाई मार्केटसँग कसरी लिङ्कअप गर्न सकिन्छ, भ्यालु चेन कसरी, सप्लाई चेन भ्यालु चेन कसरी गर्न सकिन्छ होइन। हो त्यो चाहिँ त्यस हिसाब किताबले चाहिँ अब कतिपय उसका तयारीहरू पनि होलान्। अब बजेट आउँदैछ, बजेटमा पक्कै पनि चाहिँ यो गरे होला भन्नु पर्यो हामीले भन्ने चाहिँ अब हामीलाई कहिले काहीँ सोध्छन्, अब पत्रकारहरूले पनि सोध्छन् होइन। अनि चाहिँ अब मैले भनिदिने सजेसन दिने अथवा भन्ने कुरा चाहिँ मैले यही नै हो। मैले अहिलेसम्म त्यसरी नै भनिदिने गरेको छु। अर्को अस्ति कुन एउटा अनलाइनले पनि गरेको थियो, त्यसमा पनि मैले मेरो एउटा आएको पनि थियो, त्यो त कतै तपाईँले सुन्नुभयो कि सुन्नु भएन, मेरो एउटा इन्टरभ्यू पनि थियो। मैले भन्ने चाहिँ यही नै कुरा हो, मैले यही कुरा गरिरहेको छु। सर सुन्नु न सर, एउटा लास्ट क्वेसन। हजुर यो हाम्रो जुन फाइनान्स मिनिस्टर युवराज खतिवडा, हजुर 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 अहिले जुन बजेट पनि युटिलाइज भएको छैन अहिलेसम्म त हो लगभग त्यही 17% हो कि कति पर्सेन्ट बजेट युटिलाइज अब यस्तो छ। अब 17 भन्दा 17 त होइन होला, अलि बढी कति छ मैले पनि एक्ज्याक्ट डेटा त हेरेको छैन अहिले, त्यो अब त्यसमा हेर्न सकिहालिन्छ होइन। अब हाम्रो समस्या एउटा त्यो छ, ठिक भन्नु तपाईँले, राम्रो गर्नुभयो होइन। अब खर्च बजेटमा त्यति राखिएको छ, जस्तो लास्ट इयरको 15 खरबको बजेट थियो, सायद यसपालि चाहिँ अब घटेर आउँदैछ भन्ने सुनेको छु मैले, 13 खरब जतिको मात्रै आउँदैछ भन्ने सुनेको छु। अब मुख्य समस्या के भयो भन्दाखेरि चाहिँ अहिले खास गरेर खर्च गर्ने समय चाहिँ के थियो भने यो 3rd क्वार्टर हो क्या। अब 1st क्वार्टरमा त्यति धेरै हुँदैन, त्यसका प्रोसेसिङहरूमै जान्छ, 2nd क्वार्टरबाट अलि सुरु हुने हो, 3rd क्वार्टरमा चाहिँ म्याक्सिमम खर्च हुने भने हो। अब 3rd क्वार्टरमा चाहिँ यो सारा लकडाउनले गर्दाखेरि चाहिँ खर्च हुन सक्ने अवस्थै भएन। तै पनि केही ठुला प्रोजेक्टहरू त कति कामहरू भइरहेछन् भन्ने अब यसो सुनिराखिया छ होइन। तर खर्च गर्नुपर्ने मेन चाहिँ यो 3rd क्वार्टरमा हो क्या। हाम्रो यो प्रोसेस अलि लेन्दी पनि छ। यो पैसा जेठ असारमै बढी सबभन्दा बढी खर्च हुने अहिलेसम्मको ट्रेडिसन नै त्यही नै छ। त्यसले गर्दा अब यो ट्रेन्डलाई चेन्ज गर्नुपर्छ गभर्नमेन्टले पनि। यहाँ कहाँनिर समस्या छ, जस्तो त्यो सार्वजनिक खरिद ऐन भन्ने छ होइन, अथवा कतिपय ऐनहरूले पनि हामीले समस्या गरे होला।
हो त्यसमा केही ट्रेन्डहरू चाहिँ चेन्ज गर्नु पर्यो र एग्रेसिभली गभर्नमेन्ट एक्सपेन्डिचर बढाउनु पर्छ। त्यो टाइमली जस्तो थर्ड क्वार्टरसम्म पर्खिनु भएन, यो चाहिँ फर्स्ट क्वार्टरबाटै सुरु गर्नु पर्यो। त्यसका प्रोसेसहरू प्रोसिड्युरहरू फर्स्ट क्वार्टरबाटै जानु पर्यो, सेकेन्ड क्वार्टरसम्मै धेरै प्रोग्रेसहरू आइसक्नु पर्यो क्या। थर्ड क्वार्टरसम्म चाहिँ त्यो त्यतिखेर धेरै बढ्छ भन्ने चाहिँ अब त्यो हाम्रो परम्परा हो, त्यसमा चेन्ज गर्नुपर्छ। अब त हामीले धेरै चेन्ज गरिएन भनेदेखि त गाह्रो छ। हाम्रा अहिलेसम्मका जुन एक्टिभिटिजहरू छन् त्यसलाई चेन्ज गर्नुपर्छ। हजुर हजुर हो सर। यो जुन फाइनेन्स मिनिस्टरलाई प्राय अब पत्रकारहरूले जति पनि यो न्युजहरू आर्टिकलहरू पढ्दाखेरि प्राय उनी अहिले एकदम भयो असफल भयो भन्ने। अहिले त्यो छ। अब के छ भने फाइनेन्स मिनिस्टर बिचरा एक्लैले पनि केही गर्न सम्भव छैन है। अब हुन त देखिने फाइनेन्स मिनिस्टरले नै हो। अब ओभरअल मेकानिजम नै हो क्या। सारा अरू मिनिस्ट्रीहरू अरू सरी जति पनि खर्च गर्ने त विभिन्न त्यस्ता सेक्टरहरू छ नि त, विभिन्न मिनिस्ट्रीहरू मार्फत खर्च हुने हो। अब उनीहरूले उनीहरूका खर्च गर्न सक्ने क्यापेसिटी, उनीहरूको त्यो प्रोसेस प्रोसिड्युर हो, त्यो चाहिँ एकदमै स्मुथ हुँदै गयो भनेदेखि चाहिँ अनि चाहिँ के अरे फाइनेन्स मिनिस्टरको पनि इफिसियन्सी देखिने हो। अब फाइनेन्स मिनिस्टरले त के गर्छ, उसले त बजेट बनाइदिने हो, त्यहाँबाट डिमान्ड भएर आएका जति पनि प्रोग्रामहरू हुन् त्यसमा बजेट हालिदिने हो उसले, अनि खर्च त ती सम्बन्धित मिनिस्ट्रीहरूले नै गर्ने हो नि त। के अरे फाइनेन्स मिनिस्टरले त गर्ने होइन, फाइनेन्स मिनिस्ट्रीले त खर्च गर्ने पनि होइन। ऊ खर्च गर्ने त उसको त सानो मात्रै खर्च गर्नेहरू होला, तर मेजर त ठुल्ठुला प्रोजेक्टहरू सञ्चालन भएका ठुल्ठुला अरू नै मिनिस्ट्रीहरू छन् होइन। अब के अरे कृषि मन्त्रालय होला, उद्योग मन्त्रालय होला, अरू मन्त्रालय होला, विभिन्न मन्त्रालयहरू छन्। ती मन्त्रालयहरूले गर्नुपर्ने खर्चहरू उनीहरू इफिसियन्ट भयो भने न देखिने हो। त्यसले गर्दा फाइनेन्स मिनिस्टरलाई अब अरूले सोध्ने त फाइनेन्स मिनिस्टरलाई नै हो, तर फाइनेन्स मिनिस्टरले मात्रै गरेर त केही पनि हुनेवाला छैन। त्यो त सबै ओभरअल मेकानिजम नै हाम्रो हुनु पर्यो। हजुर सर एउटा क्वेसन छ सर। हजुर हजुर एउटा क्वेसन, जस्तो 76-77 मा तपाईको 100 रुपैयाँमा गभर्नमेन्टको 20 रुपैयाँ खर्च भयो हैन, फर एक्जाम्पल। त्यसमा 80 रुपैयाँ बच्यो। त्यो 80 रुपैयाँ चाहिँ तपाईको 77-78 मा चाहिँ ट्रान्सफर हुन्छ कि हुँदैन कि के हुन्छ मेकानिजम सर? कस्तो हुन्छ भन्दाखेरि नि तपाईले जस्तो बजेटमै राख्ने बित्तिकै चाहिँ बजेटमा भन्ने बित्तिकै त्यो सबै पैसा हाम्रो यहाँ छ भन्ने होइन, हाम्रो कोषमा छ भन्ने होइन। जस्तो गभर्नमेन्टले त हामी यति खर्च गर्छौँ भनेर एउटा बनाएको हो होइन। त्यसमा त कतिपय विदेशी के अरे सहयोग, विदेशी ऋणबाट, आन्तरिक ऋणबाट गरिने छ भनेर लेखा हुन्छ। हाम्रो आफ्नै त जम्मा जस्तो 15 खरब लास्ट इयरको थियो भनेदेखि चाहिँ जम्मा हाम्रो इन्टरनल के अरे यो ट्याक्सहरूबाट आउने त त्यो 7-8 खरब 8-9 खरब जति मात्रै हो, बाँकी त अरूले गर्ने हो। त्यसले गर्दाखेरि अरू हामीले प्रोजेक्ट चलाएनौँ, खर्च गर्ने हाम्रो प्रोसेसै अगाडि बढेन भनेदेखि त त्यहाँबाट त्यो पैसा आएकै छैन क्या। त्यसले गर्दाखेरि हामीसँग पैसा टन्न राखेर चाहिँ हामीले यति मात्रै खर्च गर्यौँ, यति टन्न पैसा यति छ, अब चाहिँ अर्को वर्ष गर्ने त्यसलाई चाहिँ छँदैछ हामीले टन्न पैसा भन्ने कुरै होइन, त्यस्तो हुँदैन। त्यो चाहिँ के छ भने हाम्रो आन्तरिक स्रोत जुन के अरे अब जस्तो ट्याक्सै पनि जति उठ्ने भने त्यति उठ्न सक्ने कुरै भएन होइन। त्यसले गर्दा जुन खर्च पनि भएन, हाम्रो आउने ठाउँ पनि भएन, त्यस्तो हुन्छ क्या। त्यो चाहिँ जति हामी खर्च गर्दै जान्छौँ हामीले यो खर्च गर्छौँ भनेर भन्नु पर्यो। अनि बाहिर दाताहरूलाई पनि हामीले यसमा खर्च गर्दैछौँ, हाम्रा यो प्लानिङहरू प्रोजेक्टहरू यो हुन् भनेर भन्नु पर्यो, उनीहरूलाई विश्वस्त दिलाउनु पर्यो, अनि उनीहरूले खर्च गर्दै जान्छन्। अनि हाम्रो खर्च यो वर्ष यति भयो भनेर भन्ने हो। बजेट बनाउँदा त्यसरी नै बनाइन्छ। बजेट बनाउँदाखेरि के हुन्छ भने जस्तो भनौँ न, अब 13 खरबको यदि आयो भने 13 खरबमा चाहिँ अब हाम्रो कति अब रेभेन्यू हाम्रो चाहिँ ट्याक्सहरूबाट त्यही 6-7 खरब 8 खरब जति होला, बाँकी 5-6 खरब त हामीले वैदेशिक स्रोतहरू नै गर्नुपर्ने हुन्छ। अब वैदेशिक स्रोत उनीहरूले हतार पैसा पठाइहाल्दैनन्। हामीले सारा प्रोजेक्टहरू सुरु भयो, काम सुरु भयो, कति भयो भनेदेखि चाहिँ अनि उनीहरूलाई भन्दै जाने हो, उनीहरूले किस्ताबन्दी रूपमा पैसा पठाउँदै जाने हो, त्यस्तो हुन्छ। त्यसले गर्दा हामीसँग टन्न मन्न पैसा भएर त्यो एकदमै खर्च नभएर अब केही चिज छ जस्तो भनौँ न अलरेडी पैसा चाहिँ गइसकेको तर खर्च नभएर बसेको पैसा छ भनेदेखि त त्यो फेरि यो सञ्चित कोषमा, सङ्घीय सञ्चित कोषमा अथवा प्रदेशका पनि सञ्चित कोषहरू छन् होइन, हो त्यसमा त केही रिटर्न हुन्छ, त्यो पैसाहरू त रिटर्न हुन्छ। त्यो पैसा अब आगामी यो अब आउने तपाईँले भने जस्तो 77-78 को बजेटमा त्यो पैसाहरू आउँछ। जस्तो विगत वर्षको कति चाहिँ हामीसँग सेभिङ कति भयो भनेर त्यस्तो केही सेभिङहरू छ भनेदेखि चाहिँ सञ्चित कोषमा भएको चिजहरू त अब यो 77-78 को बजेटमा त्यसलाई खर्च गरिन्छ। हजुर होइन, बुझ्नुभयो नि? हामीसँग त्यो त 15 खरब भने चाहिँ 15 खरब रुपियाँ पैसा टन्न हामीसँग राखेर त्यही 3-4 खरब पैसा खर्च भयो, अब बाँकी त हामीसँग 12-13 खरब त पैसा छँदैछ भन्ने हुँदैन क्या। त्यस्तो बजेट त्यस्तो हुँदैन, आउँदै गर्छ, उठ्दै गरे आउँछ पैसा, अनि यता खर्च हुँदै गरे आउँछ होइन। कतिपय पैसा अब खर्च गर्न नसकेपछि त पैसा आउँदैन। अब रेभेन्यू ट्याक्सहरूबाट आएकै छैन, उठेकै छैन, कतिपय पैसा आउनुपर्ने, अहिले धेरै पैसा उठ्ने पर्ने बेला पनि हो।
अब उठ्नै सकेको छैन। अब त्यो पछिसम्म असार मसान्तसम्म कति एक्सटेन्ड पनि गरेको छ होला, ट्याक्सहरू तिर्ने टाइम हो, त्यतिखेरसम्म केही पैसाहरू उठ्ला के होला होइन। अब अहिलेको सर एउटा प्रोजेक्टलाई दिएको नि, एउटा प्रोजेक्टलाई दिएको पैसा सपोज एउटा प्रोजेक्टलाई 1 खर्ब छुट्याएको छ या 1 अर्ब छुट्याएको छ भने अर्को साल त्यतिसम्म एक्सपेन्डिचर भएको हुँदैन, त्यो पैसा त अब रहिरहन्छ नि होइन। फेरि नयाँ बजेटमा त्यही प्रोजेक्टलाई पैसा हालिरहने त हुँदैन नि त होइन। नयाँ बजेट मार्फत त्यो प्रोजेक्टलाई कन्टिन्यू त गर्नुपर्छ नि त। जस्तो भनौँ न अब खर्च नै गर्न सकिएन होइन, यो वर्ष खर्च गर्न सकिएन मानिलिउँ, त्यो प्रोजेक्टलाई कन्टिन्यू गर्नु पर्यो। प्रोजेक्ट एप्रुभ पनि भइसकेको छ, खर्च यो वर्ष भएन, प्रोजेक्ट कम्प्लिट त गर्नु पर्यो नि त। अनि अर्को वर्ष त्यसलाई कन्टिन्यू गरिन्छ। त्यसो त त्यो मल्टी इयर्स त्यस्तो टाइपको हुन्छन् प्रोजेक्टहरू, धेरै वर्ष, किनभने कतिपय त एकदमै धेरै वर्ष चल्नुपर्ने प्रोजेक्टहरू हुन्छन् नि त। जस्तो हाइड्रोका प्रोजेक्टहरू भए होइन, जस्तो अब त्यो मेलम्सीकै कुराहरू भनौँ, अथवा अहिले रिङ रोडका कुराहरू भयो, अथवा रेलवेको भनौँ न, रेलवेको जुन पूर्व पश्चिम रेलवेको कुराहरू आइरहेछ होइन, त्यसमा चाहिँ अब त्यो त धेरै वर्षसम्म चल्ने हो, त्यो धेरै फेरि खरबौँको प्रोजेक्ट हो। अनि अब यो वर्ष पनि कति सर्टेन कति अरबको भनेको छ, अब धेरै पैसा खर्च गर्न पनि सक्दैन एकै वर्ष। अनि उसले चाहिँ हरेक वर्ष हाल्दै गरे हुन्छ क्या। त्यो पनि खर्च हुन सकेन भने अर्को वर्ष फेरि त्यसलाई फेरि बजेट हाल्दै गर्ने हो, अनि काम गर्दै गर्ने हो, त्यस्तो हुन्छ क्या। सर मेरो मैले अस्ति हजुर दुई चार दिन अगाडि भन्दा पनि लगभग 1 महिना अगाडि मैले एउटा सानो एउटा सोच मागेको थिएँ क्या सर। हजुर यो अलिकति मैले चाहिँ आफैले जस्तै एउटा थ्योरी जस्तो लेखेको सर। यो अनइम्प्लोइमेन्ट र नेपालको हल्का पोभर्टीलाई कसरी रिड्युस गर्ने भनेर थोरै तपाईँले आफूले उ गर्नुभएको थियो, एउटा एप्रोच आफूले भनौँ न आफ्नो गर्नुभएको थियो। के लेख्नु पनि बनाउनु पनि लेख्नु पनि भएको छ कि? लेखेको छु सर। यो के अरे सर, यो वर्ल्ड ब्याङ्कले अस्ति डाटा निकालेको नि सर। हजुर वर्ल्ड ब्याङ्कको डाटा अनुसार त्यो 1.2 बिलियन टन खाना चाहिँ वर्षमा हो कि कति महिनामा त्यो सकिन्छ भन्ने वर्ल्ड ब्याङ्कले निकालेको थियो क्या सर। दिनमा खेरै फालिन्छ त्यति खाना चाहिँ वेस्टेजमा जान्छ हो। त्यो त एकदम डेभलप कन्ट्रीमा त त्यही नै छ नि त, धेरै खाना चाहिँ वेस्टेजमा जान्छ भनेर हो। हजुर अनि जुन हाम्रो यसो म त्यतिखेर काठमाडौँ बस्थेँ सर 2-4 महिना अगाडि। अनि त्यहाँ बस्दाखेरि सर त्यो जुन म कोठामा बस्दाखेरि मेरै कोठाबाट पनि लगभग बिहान बेलुका गरेर एकजनालाई पुग्ने भात खाइलिन्थ्यो। अनि त्यो जुन काठमाडौँ भरिको जुन जति समुदाय त्यहाँ काठमाडौँ भरि जति पपुलेसन छ त्यो पपुलेसनको क्यालकुलेट गर्ने हुन्छ लगभग त्यो काठमाडौँमा 20-30 लाख जनसङ्ख्या भएको ठाउँमा तिनीहरूले लगभग 10-15 हजारदेखि 20 हजारसम्मलाई त खाना पुग्ने खाना त दिनमै निक्लिन्छ। अनि काठमाडौँ छेउछाउ अथवा पोखरा छेउछाउ अलिकति त्यो रिच सिटीको छेउछाउमा एउटा प्लान्ट सिटी अर्गनाइज गरेर तिनीहरूलाई नि फुड कलेक्सन गर्नको लागि इम्प्लोइमेन्ट दिने। हजुर हल्का एउटा सिटी चाहिँ बनाइदिएर जस्तै त्यो ओभरअल स्ट्रक्चर दिएर तिनीहरूलाई लो तिमीले बनाएर ढुङ्गासुङ्गा राखेर जुन यो बाटामा माग्दै हिँड्ने हुन्छ नि सर। यो कहिलेकाहीँ यो हाम्रोतिर अब एउटा बस्तीहरू आउँछन् कहिलेकाहीँ यतातिर त्यतिकै 4-5 दिन 1-1.5 महिना बस्छन् अनि फेरि जान्छन् डुम कि खै कुन जातिको हो। अनि सर यिनीहरूलाई त्यसरी त्यो जुन प्लेसमेन्ट गरेर राखेर फुड कलेक्सन गर्नको लागि पनि यिनीहरूलाई नै पठाउने। अनि त्यहाँनेरि फुड कलेक्सन गरेर ल्याइसके पछाडि उनीहरूले नै डिस्ट्रिब्युट गर्ने। अनि तिनीहरूलाई सकेको अलिअलि अब जस्तै त्यो त्यहाँनिर एउटा कुनै एउटा प्लान्ट सिटी अर्गनाइज गरिसकेपछि तिनीहरूलाई हल्का प्रोडक्सनको लागि एउटा ठाउँ छोडिदिने। अनि प्रोडक्सनको लागि ठाउँ छोडेपछि उनीहरूले प्रोडक्सन पनि गर्छन्, उनीहरूको लागि इम्प्लोइमेन्ट पनि हुन्छ, उनीहरूले त्यो कोठा घर पनि बनाउँछन्, खाना पनि सप्लाई गर्छन्, खाना पनि खान्छन्। त्यहाँ पोभर्टी र अनइम्प्लोइमेन्ट चाहिँ अलिक रिड्युस हुन्छ कि भन्ने मेरो कन्सेप्ट। एउटा ठिकै हो। अनि यो ठिक छ, तपाईँको सोचाइ राम्रो हो होइन, तर अब त्यसलाई चाहिँ अब म्यानेज चाहिँ गर्न सक्नु पर्यो होइन। त्यो राम्रो हो तपाईँले गर्नुभएको। त्यो चाहिँ अब गभर्मेन्ट सेक्टरले नै अलिकति त्यसलाई इन्ट्रेस्ट लिएर गरेर गर्दाखेरि त्यो राम्रै हो त्यो योजना, त्यो ठिक छ। त्यो चाहिँ अब त्यो यो समस्या छ वास्तवमा जुन खेर जाने होइन त्यो छ, त्यो तपाईँको सोचाइ राम्रो छ, ठिक छ, त्यो मन पर्यो। होइन गर्नु न किनभने यस्ता कतिपय इस्युजहरू नयाँ एप्रोचहरू मान्छेका दिमागमा आएका कुराहरू कतिपय चिजहरू छन् होइन, जुन सबैको त्यसमा दिमाग नगएको पनि हुनसक्छ। अनि त्यो गर्नु त राम्रो हो नि, ठिक छ। त्यो एउटा एप्रोच हो। अब कसैलाई चित्त बुझ्ला कसैलाई चित्त नबुझ्ला होइन, त्यसको व्यवहारिक पक्ष कठिनाइ होला भन्लान्, कसैले के भन्लान्, त्यो पनि आफूलाई दिमागमा आएको कुरा आफ्नो सोचाइमा आएको कुराहरू होइन लाई त गर्न पाइयो नि त, फ्लो गर्न पाइयो नि त। हुन्छ त्यो गर्नु न, त्यसलाई चाहिँ यसो पेपरहरूमा अथवा अनलाइनहरूमा केमा हालिदिनु न। त्यो अनि विभिन्न कुराहरू आउलान् त्यसमा होइन, छलफल हुन्छ, डिस्कसन हुन्छ,
हुन्छ यसरी गर्दै जाने त हो नि हजुर हजुर मैले न्युजपेपर आर्टिकल अस्ति पठाउन आँटेँ त फेरि पठाएँ ए होइन गर्नु न गर्दै के अरे त्यो त लेख्दै जानुपर्छ भन्दै जानुपर्छ होइन त्यहाँ विभिन्न खालका चाहिँ फिडब्याकहरू आउलान् के आउलान् अनि त्यसले अलिक कम्प्लिट हुँदै जान्छ आइडिया पनि होइन त्यो ल हुन्छ खुसी लाग्यो ल है त ल अब के गरौँ त आजलाई बिदा मागौँ त ल भोलि जोइन गरौँ ल है त ल ल हस् थ्याङ्क यू सबैलाई ल गुड डे